ल अब आज हामीले चाहिँ नयाँ च्याप्टर सुरु गर्दैछौँ। हिजोको हामीले चाहिँ पुस्ट अन अटोमाटालाई कसरी कन्टेक्स्ट फ्री ग्रामरमा लान सकिन्छ भनेर त्यो रुल सर्टेन 3टा रुल्सहरू अप्लाई गरेर चाहिँ त्यो पिडिएलाई सिएफजीमा लगेको थियो होइन। हिजो WCWRकोलाई चाहिँ हामीले लगेको थियो होइन। अब एउटा आउँदाखेरि के गर्ने होइन, 2टा स्ट्रिङहरू आयो भने के गर्ने, अनि केही पनि के अरे खाली आउँदाखेरि अरू पप हुँदाखेरि के गर्ने भनेर 3टा कन्डिसन हामीले गरेको थियो होइन। 2टा आउँदाखेरि 4वटा बनाउनुपर्छ, एउटा आउँदाखेरि 2टा बनाउनुपर्छ, अनि पप हुँदा चाहिँ एउटा मात्र बनाएर पुग्छ भनेर हामीले हिजो हेरेको थियो है। ठिक छ। अब त्यो के अरे त्यो चाहिँ त्यत्तिकै छोडिदिए पनि केही प्रब्लम त हुँदैन होइन, त्यति नै गरेर छोडिदिए पनि केही प्रब्लम। तर अझ राम्रो भनेको चाहिँ कस्तो हुन्छ भन्दा त्यसमा युजलेसहरू कुन कुन छ त्यसलाई फालेर अझै राम्रो बनाउन सकिन्छ क्या त्यसलाई होइन। तर त्यत्तिकै छोडिदिए पनि केही प्रब्लम त हुँदैन है। ठिक छ। अब नयाँ च्याप्टर हामी पढ्न लागिरहेको छ, त्यो भनेको पम्पिङ लेमा फर सिएफएल है। अब हामीले रेगुलर ल्याङ्ग्वेजमा पम्पिङ लेमा पढेको थियो है। हामीले के अरे रेगुलर ल्याङ्ग्वेजको बेला पनि हामीले पम्पिङ लेमा पढेको थियो, ठ्याक्कै कन्सेप्ट यहाँ पनि सब सेम हो होइन, सबै सेम हो। त्यहाँ पनि के गर्थ्यो भने कुनै पनि ल्याङ्ग्वेजलाई रेगुलर छैन भनेर चाहिँ प्रुभ गर्थ्यो, यसले रेगुलर छ भनेर चाहिँ प्रुभ गर्दैन, यसले के चाहिँ गरिदिन्छ रेगुलर छैन भनेर प्रुभ चाहिँ गरिदिन्छ उता पम्पिङ लेमा फर रेगुलर ल्याङ्ग्वेजमा। भने यहाँ चाहिँ सिएफएलमा के हुन्छ भने कुनै पनि ल्याङ्ग्वेज जेनेरेटेड बाई सिएफजी भनौँ न, कन्टेक्स्ट फ्री ग्रामरले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज जेनेरेट गर्छ है। त्यही कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न हामीले के बनाएको थियो, पिडिए बनाएको थियो, अरू पुस्ट अन अटोमाटा बनाएको थियो होइन हो। अब यही कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ के अरे सरी कुनै पनि ल्याङ्ग्वेज चाहिँ कन्टेक्स्ट फ्री छ कि छैन भन्ने कुराको होइन, छ कि छैन भन्दा नि छैन भन्ने कुराको प्रुफ चाहिँ हामीले कसले दिन्छ, पम्पिङ लेमाले दिन्छ होइन। सर्टेन एउटा 2टा एक्जाम्पल हेरौँ पहिला। यो पम्पिङ लेमामा पुग्नुभन्दा पनि पहिला कस्तो कस्तो ल्याङ्ग्वेजलाई हामी सिएफएल भन्ने, कस्तो कस्तो ल्याङ्ग्वेजलाई सिएफएल नभन्ने कुराहरू यसो सर एकताल हेरौँ होइन। ठिक छ। ल सपोज हजुर मेरोमा रहेछ ए रहेछ हिजोको इकोनोमिक्सको होइन, त्यो क्लासरुममा सेयर गरिदेऊ ल। ल त्यो क्लासरुम ए टिओसीको भयो, इकोनोमिक्सको चाहियो एकैछिन ल। खै त यो बोर्ड खोल्न कति बेला। ल अब कस्तो कस्तो ल्याङ्ग्वेजहरू चाहिँ सिएफएल हुन्छ, कस्तो कस्तो ल्याङ्ग्वेज चाहिँ सिएफएल छैन भने यसो हेरौँ होइन, अनि बुझिन्छ। ठिक छ। सपोज सर गुड मर्निङ। हजुर सर गुड मर्निङ भनेको नि ए मर्निङ मर्निङ मर्निङ। ल सुन्नुहोस् न, अनि सर हामीलाई कि यो इकोनोमिक्स नि यो च्याप्टर 8 र 9 छ नि, जो 5 च्याप्टर छ नि, त्यसलाई हेरेर सबै अपलोड गरिदिनुहोस् न भनेर नि क्लासरुममा है त सर। ए हिजो हालिदिइसकेँ त्यो त, तिमीले क्लासरुममै हेरिदिनुहोस् न। हिजो हालिदिन्छु मैले 7, 8, 9 लास्टको भनेको लास्टको 7, 7, 8, 9 हालिदिन्छु कि लगातार छैन र हालेछु। साथीले छैन भने कसले भने छैन, हेर्नु पर्यो नि। छ मैले हिजो हालेको छु है, हालेछु नि होइन, अरूलाई सोधे पनि हुन्छ, हालेछु। यहीँ हेर न ल, तिमीहरूको इकोनोमिक्स होइन पहल इकोनोमिक्सको होइन छ यहीँ हेर न, रिमेनिङ नोट्स भनेर मैले हालिदिएको छु। ठिक छ। सबै जान्छ हैन 7, 8 र च्याप्टर 9 छ क्या। हुन्छ थ्यांक यू। ल हिजोको रेकर्डिङ चाहिँ मैले भेटेन, त्यो भएर अहिले राखेको छैन। रेकर्डिङ भेट्यो भने त्यो पनि राखिदिन्छु। सबै भिडियोजहरू त मैले युट्युबमा हालिदिएको छु होइन, तिमीहरूले त्यहाँबाट हेर्न सक्छ। ल यसलाई कन्टिन्यू गरौँ होइन। अब कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज पहिला कस्तो कस्तोलाई कन्टेक्स्ट फ्री भन्ने, कस्तो कस्तोलाई कन्टेक्स्ट फ्री नभन्ने भन्ने कुराको पहिला कुरा गरौँ, अनि बल्ल त्यहाँ जाऊँ ल। सजिलै कुरा छ कि हामीले जे रेगुलरमा पढ्यो त्यही कन्सेप्ट हो सबै। यसमा प्रपर्टिजहरू पनि त्यही प्रपर्टिज, क्लोजर प्रपर्टी पनि त्यही कुरा आउँछ, अनि त्यो हामीले डिसिजन अल्गोरिदमहरू पनि सबै त्यही कुरा आउँछ। यदि रेगुलर ल्याङ्ग्वेज मजाले बुझेको छ भने यहाँ एकदम सजिलो हुन्छ तिमीहरूलाई है। अब पहिला एउटा ल्याङ्ग्वेज मैले दिएँ यतिकै दिएँ होइन, ए को पावर एन, यो मैले हिजो पनि भनेको थिएँ, बी को पावर एन अनि सी को पावर एन। ठिक छ। एउटा यस्तो खाले जेनेरेट हुने एउटा ल्याङ्ग्वेज छ। हामीले गरेको भनेको ए को पावर एन र बी को पावर एन चाहिँ रेगुलर थिएन, बट यो के थियो, कन्टेक्स्ट फ्री थियो, बिकज मैले यसलाई पुस्ट अन अटोमाटाबाट एक्सेप्ट गर्न सक्छु। अब त्यस्तो ल्याङ्ग्वेजलाई चाहिँ जसलाई पुस्ट अन अटोमाटाले एक्सेप्ट गर्दैन तिनीहरू चाहिँ ठ्याक्कै रेगुलरको केस र पुस्ट अन अटोमाटाको केस हेर न। जसलाई फाइनल अटोमाटाले एक्सेप्ट गर्छ त्यसलाई मैले रेगुलर ल्याङ्ग्वेज भनेको थिएँ भने जसलाई पुस्ट अन अटोमाटाले एक्सेप्ट गर्छ त्यो मेरो के भयो, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भयो ठ्याक्कै। अब जसलाई पुस्ट अन अटोमाटाले एक्सेप्ट गर्दैन अरू त्यसबाट कम्पिटिङ गर्न सक्दैन त्यो मेरो भनेको के भयो, कन्टेक्स्ट फ्री भएन होइन। अरू कुनै ल्याङ्ग्वेज हुनसक्छ है। अब हेर यहाँ तिमीहरूले यसलाई मैले सल्भ गर्न खोज्दाखेरि के प्रब्लम आइरहेछ भने मैले ए र बी को नम्बर त इक्वल गर्नु पर्छ। ठिक छ, मसँग स्ट्याक भनेको एउटा मात्र छ होइन। मैले एलाई पुस गरिदिन्छु, बी आयो भने पप गरिदिन्छु, त्यो कन्सेप्टले मेरो अहिलेसम्म यो भ्यालिड भइरहेको थियो। बट अब हेर अब के पनि आयो, एउटा सी पनि आयो। ए र बी पुस पप हुँदै भ्यालिड भइरहेको थियो, बट सी आएपछि अब के गर्ने त,
भनेपछि यहाँ तिम्रो दुईटा कम्पेरिजन आयो क्या, एउटा ए र बी को इक्वल नम्बर हुनु पर्यो, दुईटा भन्दा तिनटै आइरहेछ भनौँ न, ए र बी को इक्वल हुनु पर्यो, बी र सी को इक्वल हुनु पर्यो, र ए र सी को पनि नम्बर के हुनु पर्यो, इक्वल हुनु पर्यो। भनेको मतलब ए इज इक्वल टु बी इज इक्वल टु सी हुनु पर्यो। हामीले त कम्पेरिजन गर्दाखेरि जम्मा एउटा मात्र कम्पेरिजन गर्दा छ, त्यही स्याक एउटा भएको भएर हामीलाई एउटा कम्पेरिजन मात्र अभाइलेबल गरिदिएको। अब मोर देन वान कम्पेरिजन जुनमा आउँछ नि होइन, मोर देन वान कम्पेरिजन अर कुनै पनि यस्तो स्टेट्सहरू हामीले याद गरिराख्नु पर्छ भने त्यो ल्याङ्ग्वेज चाहिँ के हुँदैन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हुँदैन भन्छ होइन। अब मैले यही केसमा यो दिएँ, ए को पावर आई रे होइन, ए को पावर आई, बी को पावर जे, बी को पावर जे, सी को पावर के दिएँ भने मैले के भने आई लेसर इक्वल टु बी सरी जे अनि लेसर इक्वल टु के, ल भने यो कन्टेक्स्ट फ्री हुन्छ कि हुँदैन होला, हुन्छ कि हुँदैन, हुन्छ त हुँदैन नि, किनकि आई र जे को संख्या, आई भन्दा जे को संख्या के हुनुपर्छ, ठुलो हुनुपर्छ भनेको छ। फेरि यो आई र जे को संख्या भन्दा के को संख्या चाहिँ के हुनुपर्छ, ठुलो हुनुपर्छ भनेको छ। यहाँ त मोर देन वान कम्पेरिजन आयो क्या, एउटा मात्र कम्पेरिजनको लागि पुस्ट एन्ड अटोमेटा क्यान एक्सेप्ट इट होइन, बट मोर देन वान कम्पेरिजन आउनु थाल्छ जब तिम्रो कुनै पनि ल्याङ्ग्वेजमा भने पुस्ट एन्ड अटोमेटा फेल हुन्छ होइन। जसरी फाइनाइट अटोमाटामा तिम्रो कम्पेरिजन आउन थाल्यो भने फेल हुन्थ्यो, त्यसको लागि पुस्ट एन्ड अटोमाटा बनाएको थियो। त्यसै गरी पुस्ट एन्ड अटोमाटामा पनि अब नम्बर अफ कम्पेरिजन बढ्दै गयो भने के हुन्छ, त्यो पनि फेल हुन्छ। त्यसको लागि अब के आउँछ, पछि गएर ट्युरिङ मेसिन आउँछ, ट्युरिङ मेसिन आउँछ, सबभन्दा पावरफुल कम्प्युटिङ मेसिन अहिलेसम्मको हामीले पढ्ने चाहिँ ट्युरिङ मेसिन भनेर छ, यसपछिको च्याप्टरमा आउँछ होइन, त्यसलाई अहिले नजाऊँ। त्यही भएर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज छैन भने के हुँदो रहेछ, सर्टेन कम्पेरिजनहरू चाहिँ को संख्या के हुँदो रहेछ, बढ्दो रहेछ। एउटा मात्र कम्पेरिजन अभाइलेबल छ भने कन्टेक्स्ट फ्री भर्न सकिन्छ। अब यो के हुन्छ होला, ल 0 को पावर n स्क्वायर कस्तो हुन्छ होला, यो के हो, कुन ल्याङ्ग्वेज हुन्छ होला यस्तो, कन्टेक्स्ट फ्री हुन्छ कि हुँदैन होला, यो 0 को पावर n स्क्वायर कन्टेक्स्ट फ्री रेगुलर त हुँदैन भन्न हामीले प्रुभ गरे हो, कन्टेक्स्ट फ्री पनि हुन्छ कि हुँदैन होला, हुन्छ त। यसको प्याटर्न हेऱ्यो भने ल n को भ्यालु 0 भने 0 आयो, n को भ्यालु 2 आयो भने, n को भ्यालु 1 आयो भने के हुन्छ, 0 को भ्यालु n को भ्यालु 0 आयो भने एम्टी भइदियो होइन, n को भ्यालु 1 आयो भने यो भइदियो, n को भ्यालु 2 आयो भने 1 2 3 4 भइदियो, फेरि 3 आयो भने 1 2 3 4 5 6 7 8 9 भइदियो। ल हेर त यहाँ त प्याटर्नै फलो भएको छैन नि, प्याटर्नै फलो भएको छैन। प्याटर्न फलो भएन भने रेगुलर पनि हुँदैन होइन, यस्तो यो सिरिजहरूको केसमा चाहिँ रेगुलर पनि हुँदैन र यो के पनि हुँदैन, कन्टेक्स्ट फ्रीहरू पनि हुँदैन, यसको पनि समिङ प्याटर्नहरू पनि रिपिटेड हुन्छ है। त्यही भएर यस्तो केसमा के भएन, यो पनि के भएन, कन्टेक्स्ट फ्री भएन। यसरी हामीले प्रुभ गर्नु पर्यो, ठिक छ। यसरी चाहिँ हामीले गर्नुपर्छ। अब कन्टेक्स्ट फ्री कुन कुन हुन्छ, कन्टेक्स्ट फ्री कुन कुन हुँदैन भन्ने कुरा चाहिँ अब हामीले प्रुभ गर्नुपर्छ, ठिक छ। अब त्यसमा जानुभन्दा पहिला हामी अब पम्पिङ लेमा भनेर पढ्छौँ होइन। पम्पिङ लेमाले के गर्छ हामीलाई थाहा छँदैछ होइन, पम्पिङ लेमा फर सिएफएल है। त्यो पम्पिङ लेमा फर रेगुलर चाहिँ अगाडि पढ्यो हामीले, अहिले पढ्न लागेको भनेको पम्पिङ लेमा फर सिएफएल। सिएफएल भनेको कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज। पम्पिङ लेमामा के गर्थ्यो ल तिमीहरूले भन त, रेगुलर ल्याङ्ग्वेजमा के हो पम्पिङ लेमा भने, के चाहिँ गर्थ्यो थाहा छ कसैलाई? पम्पिङ लेमा फर रेगुलर ग्रामरमा हामीले रेगुलर के अरे ल्याङ्ग्वेजमा हामीले पढ्यो भने के चाहिँ गर्थ्यो? के चाहिँ गर्थ्यो? गिभन डब्लुलाई हामीले एक्स वाइ जेडमा डिकम्पोज गर्थ्यो, अनि के गर्थ्यो त्यसपछि? एक्स र के अरे, एक्स र वाइ, एक्स र वाइ चाहिँ लेस देन पम्पिङ लेन्थ हुनुपर्छ भनेर भन्थ्यो, हो ठिक छ। अनि वाइको लेन्थ चाहिँ ग्रेटर देन 0 हुनुपर्छ भन्थ्यो होइन। जस पम्पिङ लेमाको कन्सिडरेसन के छ भने, कुनै पनि ल्याङ्ग्वेजमा जेनेरेट हुने स्ट्रिङ होस्, जुनसुकै स्ट्रिङ हुनसक्छ होइन। ल जस पम्पिङ लेन्थ पी भनेर मान्यो भने पी भन्दा अलिकति ठुलो लेन्थको स्ट्रिङ लियो भने, पी मेरो 5 छ भने ल मैले 7 वटाको स्ट्रिङ लियो भने त्यसलाई पहिला डिकम्पोज गर्ने, यदि रेगुलर ल्याङ्ग्वेजको केसमा पहिला बुझाउँछु अनि त्यो फेरि त्यहाँ बिर्सेको छ भने फेरि रिकल भइहाल्छ होइन। रेगुलर ल्याङ्ग्वेजको केसमा भने मैले 7 वटा लेन्थको स्ट्रिङ लियो भने, सपोज मैले डब्लु भनेर मेरो 7 वटा लेन्थको जेसुकै लिन सक्छु मैले, एबी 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 ल एबी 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 भनेर मैले यस्तो लिएँ भने ठिक छ हो। अब यसले के भन्छ भने कुनै पनि डिकम्पोज गर्ने रे, यो ल्याङ्ग्वेजलाई डिकम्पोज गर्ने कुनमा, एक्स
वाइ र जेडमा डिकम्पोज गर्ने 3 भागमा डिकम्पोज गर्दाखेरि बिचको पोर्सन भनेको मेरो पम्पिङ गर्ने भनेको मैले वाइ ल्याऊ यहाँ हैन बिचको कुनै पनि एउटा पोर्सनलाई लिएर उठाऊ यसलाई लिएर कुनैलाई लिएर एबीलाई ल्याऊ बीएलाई ल्याऊ जुनसुकैलाई ल्याऊ बीएबी ल्याऊ जुनसुकै ल्याऊ तर कन्डिसन के म्याच हुनुपर्छ भने वाइ चाहिँ मेरो ग्रेटर देन 0 हुनुपर्छ ग्रेटर देन 0 हुनुपर्छ इक्वल हुनु हुँदैन अर वाइ चाहिँ ग्रेटर अर इक्वल टु 1 एउटै कन्डिसन हो यो दुईटै भनेको हैन यो भयो यो लेखे पनि देख्छौ यो लेखे पनि देख्छौ अर्को भनेको चाहिँ एक्स र वाइ को लेन्थ चाहिँ के हुनुपर्छ पम्पिङ लेन्थ भन्दा चाहिँ सानो हुनुपर्छ भन्ने यो कन्डिसन चाहिँ मिट हुनु पर्यो है यो कन्डिसन मिट भएर चाहिँ हामीले बिचको पोर्सन जुनसुकैलाई पनि रिपिटेड रूपमा हामीले पम्प गर्यो भने भनेको मतलब त्यहीलाई रिपिट गर्यो भने पम्प भनेको मतलब रिपिटेसन हो क्या पम्पिङ पम्प भन्छ नि हैन त्यो भनेको वाइ को पोर्सनलाई मैले कुनै पनि कुरामा मैले वाइ को पावर आई हैन यो वाइ लाई मैले दुईचोटी रिपिट गर्न सक्छु हैन तीनचोटी रिपिट गर्न सक्छु जतिसुकै रिपिट गर्दा पनि हैन आई को भ्यालु भनेको 0 देखि हैन आई को भ्यालु 0 1 2 जतिसुकै हुँदै जान्छ नम्बर n सम्म पुग्दै जान्छ यो रिपिटेड गर्ने क्रममा बन्ने नयाँ स्ट्रिङ पनि के हुनुपर्छ त्यही ल्याङ्ग्वेजमा पढ्नुपर्छ हैन त्यही ल्याङ्ग्वेजमा पढ्नुपर्छ भन्छ हैन के अरे त्यही ल्याङ्ग्वेजमा पढ्यो भने चाहिँ यो टेस्ट पास गर्यो यो ल्याङ्ग्वेजमा चाहिँ पढ्न भन्छ यो के हुन्छ यो टेस्ट चाहिँ फेल गर्यो पम्पिङ लेमा टेस्ट चाहिँ के भयो पम्पिङ लेमा टेस्ट के भयो त्यो फेल गर्यो पम्पिङ लेमा टेस्ट फेल गरेपछि के भयो यो रेगुलर भएन भनेर हामीले प्रुभ गरेको थियौँ ठीक छ यो रेगुलर भएन भनेर हामीले प्रुभ चाहिँ गरेको थियो ठीक छ है यसरी पम्पिङ लेमा रेगुलर ल्याङ्ग्वेजमा हामीले प्रुभ गरेको थियो अब यहाँ पनि ठ्याक्कै कुरा यही नै आउँछ पम्पिङ लेमा फर सिएफएलमा कुनै पनि ल्याङ्ग्वेज अब यहाँ पनि गर्ने तरिका त्यही नै हो क्या हामीले के गरेको थियो भने उता एउटा ल्याङ्ग्वेज लिएको थियो त्यो रेगुलर ल्याङ्ग्वेज हुन्छ भनेर प्रुभ पहिला एजुम गरेको थियो त्यसलाई 3टा भागमा डिकम्पोज गरेको थियो अनि त्यो आएको भागलाई के गरेको थियो भने वाइलाई हामीले रिपिटेड गरेको थियो वाइले हामीलाई रिपिटेड गरेको थियो अनि त्यो फेरि त्यही ल्याङ्ग्वेजमा पढ्दैन भनेर हामीले के गरेको थियो प्रुभ गरेको थियो हैन प्रुभ गरेको थियो अनि हामीले चाहिँ रेगुलर ल्याङ्ग्वेज हुन्छ भनेर एजुम गरेको थियो तर लास्टमा गएर के आयो कन्ट्राडिक्सन आयो भनेको हामीले के कसरी प्रुभ गरिरहेछ युजिङ कन्ट्राडिक्सन मेथड यहाँ पनि त्यही गर्ने हो सुरुमा हामी एउटा कुनै पनि गिभन ल्याङ्ग्वेज सिएफएल हुन्छ भनेर मान्छौँ त्यसपछि त्यसलाई टुक्राउँछौँ अहिले कसरी टुक्राउँछ त्यो नहेर भने जस्ट डिकम्पोज गर्छौँ त्यो डिकम्पोज मध्ये कुनै पनि एउटालाई हामीले आइएथ टर्ममा चाहिँ के गर्छ पम्प गरे गर्छ आइदर 0 हुनसक्छ 1 हुनसक्छ 2 हुनसक्छ त्यसलाई हामीले पम्प गर्छौँ त्यो पम्प गर्दाखेरि त्यही ल्याङ्ग्वेजमा पनि सकिहाल्यो पास आइदर 0 हुनसक्छ 1 हुनसक्छ 2 हुनसक्छ त्यसलाई हामीले पम्प गर्छौँ त्यो पम्प गर्दाखेरि त्यही ल्याङ्ग्वेजमा पर्यो भने त सकिहाल्यो पम्पिङ लेमा टेस्ट पास गरिहाल्यो सकिहाल्यो होइन तर फेल गर्यो भने भनेको मतलब त्यसमा परेन भने चाहिँ हामीले के भन्न सकिन्छ हामीले सुरुमा त ल्याङ्ग्वेज सिएफएल भनेर मानेको थियो बट हामीले गरेको ल्याङ्ग्वेज चाहिँ के भयो कन्ट्राडिक्सन भयो त्यही भएर कन्ट्राडिक्सन मेथडबाट चाहिँ प्रुभ गरिन्छ कि दे आर नट सिएफएल अर दे आर नट रेगुलर ठ्याक्कै उताको कन्सेप्ट हो क्या है अब यहाँ चाहिँ अलिकति डिकम्पोजिसन गर्ने तरिका अलिकति फरक छ होला त्यति कुरा हो है बुझिन्छ है ल अब यसको हैन अब यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको पम्पिङ लेमाको अब यसो हल्का बारेमा पढौँ होइन त्यही कुरा हो त्यहाँ पनि के भन्छ भने कुनै एउटा रेगुलर ल्याङ्ग्वेज कुनै एउटा मैले एउटा कुनै इनफ लेन्थको स्ट्रिङलाई इनफ लेन्थ भनेको त्यही पम्पिङ लेन्थ जति छ त्यो वा त्योभन्दा सानो त्यसलाई मैले लिएर त्यसलाई पम्प गरेँ भने बारम्बार लुपिङमा राखिराख्यो भने त्यही ल्याङ्ग्वेजमा पढ्छ रेगुलर ल्याङ्ग्वेजको केसमा सिएफएलमा पनि त्यही हुन्छ कुनै एउटा पोर्सनलाई मैले पम्प गर्यो भने यदि त्यो सिएफएल हो भने त्यसैमा पढ्छ होइन भने त्यसमा पढ्दैन भन्ने कन्सेप्ट नै के हो पम्पिङ लेमाको ठिक छ है इट सेज द्याट इन एनी सफिसियन्टली लङ स्ट्रिङ इन अ सिएफएल एउटा सफिसियन्ट स्ट्रिङ तिमीले लिन्छौ इट इज पोसिबल टु फाइन्ड एट मोस्ट 2 सर्ट नियर बाई सबसिक्स द्याट वी क्यान पम्प इन ट्यान्डेम भनेको एकपछि अर्को वी मे रिपिट बोथ अफ स्ट्रिङ फर आई टाइम्स एन्ड द रिजल्ट स्ट्रिङ विल बी स्टिल इन द ल्याङ्ग्वेज अब के फरक छ भने उता चाहिँ हामीले वाइलाई मात्र पम्प गरेको थियो होइन वाइ भन्ने टर्मलाई मात्र पम्प गरेको थियो भने यहाँ हामीले दुईटा स्ट्रिङलाई चाहिँ पम्प गर्नुपर्छ है अहिले आउँछ कुन कुनलाई गर्नुपर्छ भनेर हामीले दुईटा स्ट्रिङलाई चाहिँ पम्प गर्नुपर्छ भनेको मतलब उता वाइ एक्स वाइको पावर आई जेड थियो भने यहाँ समथिङ दुईटाको पावर आई हुन्छ अहिले आउँछ ठिक छ हियर स्ट्रिङ इज डिभाइडेड इन्टु 5 पार्ट्स अब यहाँ चाहिँ स्ट्रिङ उता चाहिँ 3 भागमा टुक्रेको थियो भने यहाँ चाहिँ किनकि सिएफएल अलिकति के हुन्छ रेगुलर ल्याङ्ग्वेज भन्दा अलिकति हाई पावर भएको हो नि त होइन त्यही भएर यसलाई चाहिँ के अरे कम्प्लिकेटेड हुन्छ यसको डेरिभेसनहरू अलिकति कम्प्लिकेटेड हुन्छ होइन त्यही भएर एउटा पिसले मात्र पुग्दैन दुईटा पिससम्म सफिसियन्ट हुन्छ भन्ने एजुम्सनमा चाहिँ हाम्रो यो दुईटा पिस के अरे कुनै पनि डब्लुलाई 5 भागमा टुक्राएको रिजन चाहिँ त्यो हो ठिक छ अब यसको स्टेटमेन्ट हेऱ्यो भने होइन ल यसको स्टेटमेन्ट हेऱ्यो भने लेट सिएफएल LBSCFL एन्ड WBN एनी स्ट्रिङ इन अ लेन्थ ल्याङ्ग्वेज भनौँ न होइन मेरो यल चाहिँ मेरो सिएफएल हो होइन त्यसमा कुनै पनि एउटा स्ट्रिङ मैले डब्लु लिन्छु रे ठिक छ
डब्लु लिन्छु रे जसमा चाहिँ डब्लु चाहिँ के छ लेसर इक्वल टु यन छ अरे हैन लेसर इक्वल टु यन भनेको इनफ लेन्थको स्ट्रिङ एउटा मैले लिएको छु त्यो छ भने यन भनेको चाहिँ पम्पिङ भयो क्या पम्पिङ लेन्थ यन अरू कहीँ पी लेखेको देख्छु होइन यो यन भनेको पी लेखे पनि देख्छु होइन एउटा पम्पिङ लेन्थ मेरो पी छ भने मैले के गरिरहेको छु भने अहिलेसम्म मैले पम्पिङ लेन्थको इक्वलको डब्लु अर पम्पिङ लेन्थ भन्दा अलिकति ठुलो डब्लुलाई मैले लिन्छु अहिलेसम्म हामीले रेगुलर ल्याङ्ग्वेजमा पनि त्यही गरेको ठिक छ लेट एन बी अ पोजिटिभ इन्टिजर अर पम्पिङ कन्स्ट्यान्ट पम्पिङ लेन्थ सो द्याट सच द्याट डब्लु चाहिँ के हुनु पर्यो त्यो पम्पिङ लेन्थ भन्दा कि इक्वल हुनु पर्यो कि ठुलो हुनु पर्यो त्यो स्ट्रिङ चाहिँ सानो हुनु भएन त्यस्तो हो भने हाम्रो डब्लुलाई के गर्छ उता चाहिँ एक्स वाइ जेडमा टुक्राउँथ्यो भने यहाँ चाहिँ युभी एक्स वाइ जेडमा टुक्रेको छ 5 भागमा युभी एक्स वाइ जेड उता चाहिँ एक्स वाइ जेड गरेको थियो सच द्याट वाइ ग्रेटर देन 0 अनि एक्स वाइ लेस द्यान इक्वल टु पी हुन्थ्यो भने यहाँ चाहिँ अब मैले गर्ने पम्प भनेको यो भी र वाइलाई हो है अहिले मैले यसको प्रुफ पनि गराउँछु होइन मैले यसको स्टेटमेन्ट मात्र डिफाइन गराएको छु डब्लुलाई चाहिँ 5 भागमा डिफाइन के अरे डिकम्पोज गर्ने रे युलाई भीलाई एक्सलाई वाइलाई र जेडलाई गरेर चाहिँ हाम्रो के गर्ने डब्लुलाई डिकम्पोज गर्ने रे सच द्याट कसरी डिकम्पोज गर्ने भन्दाखेरि भी र वाइ उता के थियो उता वाइ मात्र थियो नि होइन पम्पिङ गर्ने कुरा वाइ मात्र थियो नि यहाँ पम्पिङ गर्ने दुईटा छ एउटा भी र वाइ छ त्यो चाहिँ के हुनुपर्छ अरे ग्रेटर देन 0 हुनुपर्छ अरे त्यो चाहिँ ग्रेटर देन 0 हुनुपर्छ भनेको मतलब कोही भी मेरो 0 छ भने मेरो भी 0 हुन पाउँछ हैन वाइ पनि 0 हुनुपर्छ तर साइमल्टेनियसली तिनीहरू 0 हुन पाउँदैन हैन किनकि भनेको मतलब मेरो भी पनि एम्प्टी भयो भने वाइ पनि एम्प्टी भयो भने त्यसको रिजल्ट 0 आउँछ सो यो कन्डिसन फेल हुन्छ तर मेरो भी एम्प्टी भएर वाइ समथिङ हुन पनि पाउँछ अर वाइ एम्प्टी भएर भी समथिङ पनि हुन पाउँछ दुईटा एकैचोटि 0 चाहिँ हुन पाउँदैन अहिले प्रुफ कुरामा आउँछ अनि अर्को लास्ट कन्डिसन भनेको चाहिँ के भन्छ भने मेरो भी एक्स र वाइ चाहिँ के हुनुपर्छ लेसर इक्वल टु जुन चाहिँ पम्पिङ कन्स्ट्यान्ट थियो पम्पिङ लेन्थ थियो त्यो भन्दा चाहिँ के हुनुपर्छ सानो हुनुपर्छ भन्छ है यो दुईटा कन्डिसन हो भने आई को भ्यालु ग्रेटर अर इक्वल टु 0 को केसमा यु भी को पावर आई एक्स वाइ को पावर आई र जेड चाहिँ के हुन्छ अरे त्यसमा बिलोङ गर्छ अरे भन्छ है यो चाहिँ पम्पिङ लेमाको स्टेटमेन्ट हो होइन तिमीले स्टेटमेन्ट लेख्नु पर्यो भने यही लेख्नुपर्छ ठिक छ अब यहाँ मैले के भनेको थिएँ भने मैले कुनै पनि एउटा डब्लु भनेर स्ट्रिङ लिन्छु अरे अब रेगुलर केसको र ठ्याक्कै यसको यता के अरे कम्पेरिजन गरेर हेरौँ होइन अनि बुझिन्छ डब्लु चाहिँ हाम्रो रेगुलरमा चाहिँ के गरिन्थ्यो भने यदि मेरो रेगुलर हो यो मेरो सिएफएल हो होइन सिएफएल हो उता चाहिँ के गरिन्थ्यो भने यो डब्लुलाई के गर्थ्यो 3 भागमा टुक्राउँथ्यो एक्स पार्टमा अनि वाइ पार्टमा अनि जेड पार्टमा टुक्राउँथ्यो यहाँ चाहिँ के गर्छ यो डब्लुलाई 5 भागमा टुक्राउँछ यु पार्टमा होइन अनि भी पार्टमा डब्लु पार्टमा सरी यो भी एक्स अनि वाइ पार्टमा अनि जेड पार्टमा टुक्राएको छ यसरी यु भी खालि यही यु र भी थप्या हो क्या यसमा होइन यु भी थप्याएको है अब यसमा चाहिँ के कन्डिसन हुनु पर्यो थियो भने वाइ चाहिँ के हुनु पर्थ्यो ग्रेटर देन 0 थियो मैले पम्पिङ गर्ने भनेको यो वाइलाई हो अब यहाँ पम्पिङ गर्ने भनेको यो भी र वाइलाई हो है त्यही भएर भी र वाइको लेन्थ चाहिँ के हुनुपर्छ ग्रेटर देन 0 हुनुपर्छ यो भन्नु र अर कहीँ यस्तो लेखेको पनि देख्छ होइन भीवाई चाहिँ ग्रेटर अर इक्वल टु 1 हुनुपर्छ भन्छ यो लेखेको र यो लेखेको एउटै हो यो भयो अर्को कन्डिसन भनेको एक्स र वाइ चाहिँ के हुनुपर्छ अरे लेस देन जुन चाहिँ हाम्रो पम्पिङ कन्स्ट्यान्ट थियो पम्पिङ लेन्थ थियो त्यो हुनुपर्छ यहाँ पनि भी एक्स वाइ चाहिँ के हुन्छ हाम्रो लेस देन अर इक्वल टु जुन चाहिँ हाम्रो पम्पिङ लेन्थ थियो अर पम्पिङ कन्स्ट्यान्ट थियो यन लेखेको पनि देख्छ पी लेखेको यो भन्दा सानो हुनु पर्यो यो दुईटा कन्डिसन म्याच गर्छ भने रेगुलर एक्सप्रेसन रेगुलर ल्याङ्ग्वेजमा के भन्थ्यो भने मेरो एक्स अनि वाइको पावर आई अनि जेड चाहिँ के हुन्छ त्यो ल्याङ्ग्वेजमा बिलोङ गर्छ भन्थ्यो अब यहाँ त एक्स र वाइ मात्र छैन यहाँ त के छ यु छ भी को पावर आई अनि एक्स वाइ को पावर आई अनि जेड चाहिँ यो ल्याङ्ग्वेजमा बिलोङ गर्छ भन्छ यदि यो ल्याङ्ग्वेज यो कन्डिसन फेल भयो भने पम्पिङ लेमा टेस्ट फेल हुन्छ पम्पिङ लेमा टेस्ट फेल भयो भने चाहिँ के हुन्छ हामीले के भन्न सकिन्छ भने यो गिभन ल्याङ्ग्वेज चाहिँ यो ल्याङ्ग्वेज चाहिँ के छैन यो गिभन स्ट्रिङ चाहिँ के छैन अर यो ल्याङ्ग्वेज चाहिँ के छैन सिएफएल छैन भनेर चाहिँ
प्रुभ गर्न सक्छ। यदि यसमा पर्यो भने चाहिँ पास गर्यो, पम्पिङ लेमा टेस्ट पास गर्यो, जो नट रेगुलर पम्पिङ लेमा टेस्ट पास गर्दैमा रेगुलर छैन भन्ने पनि मिल्दैन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज छैन भन्ने पनि मिल्दैन। बट एउटा कन्डिसन चाहिँ के भन्न मिल्छ भने त्यो चाहिँ यो पास गरेन भने चाहिँ स्योरली के भन्न मिल्छ, रेगुलर अर कन्टेक्स्ट फ्री चाहिँ छैन भन्न मिल्छ। यसको स्टेटमेन्ट चाहिँ यो हो। बुझिन्छ यो कुराहरू? बुझिन्छ? कतिजना भयो? हामी 27 जना भयो। ल ठ्याक्कै उताकै कन्सेप्ट हो कि यहाँ अलिकति 5 भागमा टुक्रायो होइन। अब यसको प्रुफमा हेऱ्यो भने होइन, यही 5 भागमा टुक्राएको कुरालाई अब यहाँ है यही भनेको छ है। ठिक छ, दुईटा कन्डिसन हुनु पर्यो, VXY चाहिँ लेसर इक्वल टु P हुनु पर्यो, अनि VY चाहिँ के हुनु पर्यो, लेस के अरे ग्रेटर देन 0 हुनु पर्यो। यदि यो दुईटा कन्डिसन म्याच गर्यो भने त्यस्तो एउटा स्ट्रिङ हुन्छ जसमा U V को पावर I अनि X को X अनि Y को पावर I Z चाहिँ मेरो पम्पिङ गर्ने कुरा भनेको यहाँ चाहिँ V र Y हो। उता Y मात्र थियो भने यहाँ र V र Y लाई चाहिँ के गरिरहेको छ, पम्प गरिरहेको छ। ठिक छ, अब यसको प्रुफ हेरौँ होइन। तिमीलाई प्रुफ गर्न पनि सोधिरहेको हुन्छ, कसरी प्रुफ गर्ने होइन क्वेसन। ल ल प्रुफमा हेरौँ है। त्यसको प्रुफ स्टेट एन्ड प्रुफ भनेर सोध्न सक्छ क्या होइन, स्टेट एन्ड प्रुफ भनेर सोध्न सक्छ। अरू कुनै एउटा ल्याङ्ग्वेज दिएर यो चाहिँ CFL होइन भनेर पम्पिङ लेमाबाट प्रुफ गर भन्छ, अरू यो CFL छैन भन्यो भने पनि हामीले पम्पिङ लेमै गरिदिने होइन। हाम्रो CFL छ भनेर चाहिँ सोध्दैन, CFL मा छैन भनेर चाहिँ प्रुफ गर्न लाउँछ होइन। ठिक छ, अब एउटा ग्रामर लिम होइन, ग्रामर लिम कुनै ग्रामर G भनेर मैले लिएछ भने G भन्ने ग्रामरसँग हाम्रो कतिवटा टपल हुन्छ, 4वटा टपल हुन्छ। एउटा सेट अफ नन टर्मिनल, सेट अफ नन टर्मिनल, सेट अफ टर्मिनल्स अनि सेट अफ प्रोडक्सन रुल। आर लेखे पनि पी लेखे पनि भयो, अनि एउटा स्टार सिम्बल हुन्छ कसमा, ग्रामरमा। ठिक छ, ठिक छ। अब यो थ्योरम प्रुभ गर्नलाई यो थ्योरम प्रुभ गर्नलाई मैले एउटा सर्टेन कन्डिसनहरू माने है त एकैछिन। ल यस मेरो स्टार्टिङ सिम्बल हो भने मैले यस डिराइभ गर्दै जाँदाखेरि यो एस्ट्रिक भनेको जतिचोटि डिराइभ गरे पनि हुन्छ मैले भनेको थिएँ होइन। यसबाट 0 चोटि डिराइभ गर्दाखेरि अर मोर देन 0 चोटि डिराइभ गर्दाखेरि के आउँछ, यो डबल एरोले दिन्छ मैले भनेको थिएँ है। अब योले डिराइभ गर्दाखेरि सपोज एउटा केस मानौँ होइन, UX र क्यापिटल X र Z छ भनेर आयो अरे। ठिक छ, स्टार्टिङ सिम्बलले मेरो यो दिन्छ भन्ने ग्रामर एजुम गराएको छु। ठिक छ, अनि यो बिचको X छ नि, यो बिचको Xले चाहिँ के दिन्छ होइन। ठिक छ, यहाँ G पनि लेखेको देख्छ, G भनेको ग्रामर हो होइन। ल यहाँ G लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। Xले चाहिँ मेरो के दिन्छ भन्ने मैले एजुम गरेको छ भने V अनि फेरि यही आफैलाई X दिन्छ अरे अनि Y दिन्छ अरे। ठिक छ, अनि अर्को भनेको X ले फेरि के पनि दिन्छ, सर्टेन एउटा स्मल होइन, सर्टेन एउटा हाफ टर्मिनल पनि यस्तो दिन्छ अरे। यस्तो एउटा ग्रामर छ। ठिक छ है। तिमीले के हुन्छ भने तिम्रो ग्रामर भनेको 4वटा टपलले बनेको छ, त्यो माथिको भइहाल्यो होइन। अब इट इज सफिसियन्ट टु सो द्याट देयर इज अ कन्स्ट्यान्ट यन। एउटा कुनै कन्स्ट्यान्ट यनको लागि हामीले एउटा W लिएछ भने, एउटा W लिएको छ, स्ट्रिङ लिएको छ, जुन चाहिँ कहाँ पर्ने हो, त्यही के अरे हाम्रो ग्रामरमा पर्ने हो होइन। ल्याङ्ग्वेज यो G भनेको ग्रामर हो भने LG भनेको के हो, त्यसको ल्याङ्ग्वेज भयो। ठिक छ है। अनि हाम्रो कन्डिसन के हुनुपर्छ, W चाहिँ के हुनुपर्छ, ग्रेटर अर इक्वल टु यन होइन। यन भनेको त्यही पम्पिङ यन लेखे पनि भयो, पी लेखे पनि भयो हो। ठिक छ, अब यस्तो फर्ममा हुन्छ अरे क्या डेरिभेसनहरू। कुनै पनि यस्तो मैले कुनै पनि के अरे के भन्छ अरे ग्रामरमा के हुन्छ, हामीले कसरी सल्भ गरिरहेको छ भन्दाखेरि कुनै पनि एउटा नन टर्मिनलले आफैलाई रिकर्सिभली के गरेर आउँछ, कल गरेर आउँछ, आफैलाई रिकर्सिभली कल गरेर आउँछ, सो द्याट हामीले इन्फाइनाइटवटा प्रोडक्सनहरू निकाल्न सक्छ होइन। त्यही त हो नि, हामीले ग्रामरमा पढेको त्यही त हो नि होइन। सपोज मेरो यस छ भने मैले ASB भनेर यसरी गऱ्यो भने, ASB गऱ्यो भने यो यस आफैलाई कल गरेको गरेर के हुन्छ, यसले धेरैचोटि यसलाई इन्फाइनाइट ल्याङ्ग्वेज बनाइदिन्छ हो। तर यो त केही फाइदा भएन। किन फाइदा भएन भने बिकज मेरो यसले कुनै टर्मिनल पनि दिनुपर्छ, टर्मिनल सपोज प्लस दिन्छ भने टर्मिनल पनि दिनुपर्छ, नत्र त यो के नै हुँदैन, डिराइभ नै हुँदैन। हामीले भनेको थियो नि त लास्टसम्म सबै टर्मिनल सिम्बल आयो भने बल्ल त्यो डेरिभेसन हो। लास्टमा टर्मिनल सिम्बल आएन भने त्यो हाम्रो युजलेस सिम्बल हुन्छ, त्यसले टर्मिनेसन कहिले पनि दिँदैन होइन, त्यसलाई हामीले युजलेस सिम्बलको रूपमा युज गर्छ भनेको मतलब। अब यो केसमा हेऱ्यो भने, यहाँ हेऱ्यो भने स्टार्टिङ सिम्बल मेरो चाहिँ यो चाहिँ पम्पिङ लेमाको लागि ग्रामर हो क्या यो चाहिँ होइन। पम्पिङ लेमाको लागि चाहिँ ग्रामरको डेरिभेसनको फर्म हो कि होइन। तिमीहरूले के देखिरहेछ भने मैले यस भन्ने होइन, यसलाई यस्तो एउटा पास ट्रीबाट देखाउँ होइन। ठिक छ, यो सपोज यो टिमहरूको एउटा ट्री छ अरे। ठिक छ,
ट्री छ अरे बाइनरी ट्री जस्तो छ अरे होइन पार्स ट्री भनौँ न होइन ठिक छ स्टार्टिङ सिम्बल तिमी यस छ अरे हो स्टार्टिङ सिम्बल यस छ अरे होइन अब यहाँ के गर्छ भने यो पार्स गर्दा गर्दै यसमा त तिम्रो के पनि आउन सक्छ टर्मिनल पनि आउन सक्छ नन टर्मिनल पनि आउन सक्छ दुईटै कुरा आउन सक्छ ठिक छ अब हामीले सिएनएफ को केस हेऱ्यो भने सिएनएफ को केसमा हेऱ्यो भने जेनरली दुईटा नन टर्मिनल आउने गर्छ होइन दुईटा नन टर्मिनल आउने गर्छ ठिक छ अब यो यसले चाहिँ के गर्यो भने तिम्रो यो यसदेखि म तिम्रो यहाँ लास्टसम्म पुग्दाखेरि चाहिँ के हुनुपर्छ मेरो सबै कुराहरू के नै आउनुपर्छ सबै नन टर्मिनल आउनुपर्छ यस्तो टर्ममा आउनुपर्छ यो लास्टको ट्री मेरो स्टार्टिङ सिम्बलबाट मैले पार्स ट्री गर्दाखेरि मैले डेरिभेसन ट्री हो नि त यो त मेरो मैले कुनै पनि कुरा डिराइभ गर्दाखेरि म सुरुमा जेसुकै जुनसुकै सिम्बल भए पनि नन टर्मिनल भए पनि भेरिएबल भयो भने म लास्टमा आउँदा त मेरो त टर्मिनल सिम्बल हुनुपर्छ नि त यहाँ सबै टर्मिनल सिम्बलहरू अभाइलेबल हुनुपर्छ ठिक छ अब के मान्यौँ भने यसबाट मेरो डिराइभ चाहिँ के भयो भन्दाखेरि ए भनेर डिराइभ भयो सपोज ए भनेर यक्स डिराइभ भयो ठिक छ यक्स भन्ने कुरा के भयो डिराइभ भयो भनेको मतलब यसले मेरो यही अनुसार मैले पार्स ट्री बनाउन खोजिरहेको छु होइन यही अनुसार ठिक छ यही अनुसार पार्स ट्री बनाउन खोजिरहेको छु यक्स भनेर डिराइभ भयो ठिक छ अब यो यक्सले फेरि के गर्यो भने यो यक्सले फेरि के गर्यो भने तिम्रो आरको एउटा डिराइभ गरिदियो ठिक छ यो एक्सले फेरि यहाँ आरको डिराइभ गर्यो यो यसले तिम्रो यो एक्सलाई डिराइभ गरेको छ भनेको मतलब यो कन्डिसन म्याच भइरहेको छ कहिले ठिक छ अनि फेरि यो एक्सले यो एक्सलाई दिइरहेको छ भने यो पनि के भयो तिम्रो एक्स नै भयो ठिक छ अब फेरि यो टुक्रा यहाँ आएको छ ठ्याक्कै बाइनरी ट्री भनेको यो यसको पार्ट यता एउटा पार्ट यता एउटा टर्मिनल यता भनेको लास्टमा पुग्दा त तिमी सबै नन टर्मिनल हुन्छ होइन अब हेर यो पार्स ट्रीमा एकताल हेऱ्यो भने होइन यो मेरो सुरुमा यसबाट स्टार्ट भएको छ यसबाट मेरो केही डिराइभ भएर मैले एक्स पाएको छ होइन ठिक छ फेरि यो एक्सबाट केही डिराइभ भएर अर्को एक्स पाएको छ होइन हो भने अब यो लास्टमा त पुग्छ कुनै न कुनै फेजमा गएर त यो लास्टमा त पुग्छ हो यस्तो धेरै कुराहरू यहाँ डिराइभ भएको हुनसक्छ मैले नदेखाएको मात्र एउटा यहाँ त नम्बर अफ डेरिभेसन हुनसक्छ नि त यो एक्सको लागि यहाँ पनि नम्बर अफ डेरिभेसन हुनसक्छ त्यही भएर मैले यसलाई फेरि एकताल राम्रोसँग देखाउँ है त मैले कुनै पनि कुरालाई यहाँबाट सुरु गरेँ होइन यो मेरो पार्स ट्री होइन ट्रायङ्गुलर फर्ममा देखाइरहेको छ मैले यहाँबाट स्टार्ट गरेँ मलाई पुग्न छ यहाँ मैले डिराइभ गर्नु छ यहाँसम्म डिराइभ गर्नु छ अब स्टार्टिङ सिम्बल यस छ यसबाट डिराइभ भइरहेछ यसले के डिराइभ गरेछ भन्दाखेरि हामीले यसले भर्खर हेरेको थियो के डिराइभ गरेछ भन्दाखेरि एउटा यु डिराइभ गरेछ त्यसपछि एक्स डिराइभ गरेछ त्यसपछि जेड डिराइभ गरेछ ठिक छ हो तर मैले यो यु र जेडलाई एकछिन छोड्यो भने यसबाट नन टर्मिनल आउने भनेको कुन हो यक्स आइरहेछ त्यही भएर यसले डिराइभ गर्यो भनेको यो यक्स डिराइभ भइरहेछ भन्ने मैले मानेको छु यो एक्स भयो ठिक छ फेरि यो एक्सले केलाई डिराइभ गरेर आएको छ फेरि भी एक्स वाइलाई डिराइभ गरेर भी एक्स वाइलाई डिराइभ गरेर ठिक छ नि अब फेरि यो एक्सले फेरि अर्को एक्सलाई त बोलाएको छ यो तलको एक्सलाई त बोलाएको छ त्यही भएर फेरि एक्स भनेर फेरि डिराइभ भएको छ हो अब लास्ट एक्सले के दिएको छ फेरि तिम्रो एक्स भनेर दिएको छ एक्सले एक्स भनेर दिएको छ त्यही भएर यो डेरिभेसनमा पनि फेरि केही डिराइभ हुनसक्छ एक्सको पनि फेरि लेफ्ट र राइट हुनसक्छ नि त होइन लेफ्ट र राइट हुनसक्छ फेरि यो एक्सको पनि के हुनसक्छ लेफ्ट मोस्ट र दुईटा टर्मिनल त हुन्छ नि त्यो ए भन्यो भने एउटा टर्मिनल यता होइन यो हाम्रो तलको भनेको लिफ्ट नोड भयो अर चिल्ड्रेन भयो यो भनेको हाम्रो रुट भयो होइन हो यो गर्दाखेरि अब तिम्रो यो लास्टमा आउने त तिम्रो के हो डब्लु हो स्ट्रिङ हो कुनै पनि स्ट्रिङ हो डब्लु हो यसलाई चाहिँ के गरेको छ भन्दाखेरि यति पार्ट चाहिँ युमा रे यति पार्ट चाहिँ भी रे होइन अनि यति पार्ट चाहिँ एक्स रे यो भी एक्स अनि यति पार्ट चाहिँ वाइ रे अनि यति पार्ट चाहिँ जेड गरेको छ है पार्स ट्रीबाट डिराइभ गर्न खोजिरहेको छु होइन मैले कुनै पनि स्टार्टिङ मेरो सिम्बल यसबाट मैले डिराइभ गर्दाखेरि मैले यक्सलाई होइन यो डेरिभेसन भनेको त कुनै तिमी यहाँबाट यहाँ पुग्न त कुनै न कुनै कुरा त रिपिट हुनुपर्छ नि त होइन एकदम लेन्थ एकदम धेरै तिमीले इन्फाइन ल सपोज यो मेरो यस्तो छ भने मैले आफैलाई कल गर्दा यसले मेरो एक्सलाई कल गरिहाल्छ यसलाई कल गर्छ अब तिमी यो कुराबाट यहाँसम्म डिराइभ हुँदा त यहाँ नम्बर अफ यो हुनसक्छ नि त होइन यो डेरिभेसन हुनसक्छ त्यसलाई एकदिन छोडिदिएको छ फेरि यहाँ पनि नम्बर अफ डेरिभेसन हुनसक्छ यहाँ त्यसलाई पनि मैले इग्नोर गरिदिएको छु जस्ट एउटा मात्र डेरिभेसन लिइरहेको छु मैले यहाँ एक्स भनेर यो यसले यसलाई डिराइभ गरेको एउटा भयो अनि यो एक्सले फेरि यसलाई डिराइभ गरेको अर्को भयो अब हेर्दै गयो भने
एसले यो यसले के दिइरहेको छ भन्दाखेरि एउटा यक्स दिइरहेको छ, एउटा यसको लेफ्ट साइडतिर हेर त यु दिइरहेको छ, अनि यसको राइट साइडतिर के दिइरहेको छ, जेड दिइरहेको छ भनेपछि यो कन्डिसन म्याच भयो हाम्रो। ठिक छ। अब फेरि यो आरको यक्सले हेऱ्यो भने, यो आरको यक्सले हेऱ्यो भने यतातिर लेफ्टतिर भी दिइरहेको छ होइन, यसले आफूतिर यक्स पनि दिइरहेको छ, अनि फेरि के दिइरहेको छ, वाइ पनि दिइरहेको छ भने भिएक्स वाइ पनि आएको छ। अनि फाइनली यो यक्सले के मात्र दिइरहेको छ, एक्स मात्र। यो क्यापिटल यक्स भनेको चाहिँ नन टर्मिनल भयो, यो लास्टको चाहिँ हाम्रो टर्मिनल हुन्छ होइन, टर्मिनल हुन्छ यो लास्टको चाहिँ। ल यो दिइरहेको छ, यस्तो कुराहरू दिइरहेको छ। बुझिन्छ केही कुराहरू? के भने जस्तो लाग्यो क्या? बुझिन्छ कि नै? प्रुफ गर्दाखेरि यही कुराहरू लेख्नुपर्छ तिमीहरूले। बुझिन्छ? ल एकताल फेरि ग्रामरको वेमा भने होइन, यो पास्ट ट्रीबाट भयो होइन, तिमीले ग्रामरबाट फेरि एकताल गर्नु पर्यो भने होइन, मैले ग्रामर के गरिरहेको छु भने यो डेरिभेसनको फर्म हो कि पम्पिङ लेमाको लागि ग्रामरको डेरिभेसन फर्म भनेको तिम्रो यसबाट तिमी के कुराहरू डिराइभ गरेर होइन, के कति जतिसुकै डिराइभ गरेर तिमी कहाँ पुगिरहेको छौ, एउटा यु भन्ने ठाउँमा, आरको यक्समा र वाइमा तिमी पुगिरहेको छ। ठिक छ। अनि यही यक्स नै फेरि केमा डिराइभ भइरहेको छ भन्दाखेरि, यही यक्स नै केमा डिराइभ भइरहेको छ भन्दाखेरि तिमी भी अनि फेरि आफै यक्समा र यहाँ जेड है, यहाँ जेडमा अनि यहाँ चाहिँ वाइमा डिराइभ भइरहेको छ। फेरि अनि यो लास्टको यक्स चाहिँ धेरै पछि डिराइभ हुँदै गएपछि केमा टर्मिनेट हुन्छ, आफू लास्टमा एक्समा टर्मिनेट हुन्छ। यो कुरा भनेको छ। ठिक छ, यो भनेको छ है। यस्तो हो भने सपोज अब हेर, मलाई अब यो एक्सलाई मैले एकछिन यहाँ युज गरेँ हेर, एक्सलाई मैले यक्स र यो यसलाई युज गरेँ भने हेर, मेरो एक्सले मलाई के दिन्छ, भी एक्स वाइ दिन्छ, भी एक्स वाइ दिन्छ। ठिक छ। किन मैले भी र वाइलाई नै पम्पिङको लागि युज गरेको छु होइन, किन पम्पिङ लेमामा यो भी र वाइलाई नै युज गरेको छ भन्ने कुरा आउँछ होइन। ल हेर, भी एक्स वाइ, अब फेरि यो एक्सको ठाउँमा मैले यही भीलाई नै कल गरेँ, भी एक्स वाइ। अब यहाँ त भी छँदैछ, यहाँ पनि वाइ छँदैछ, फेरि यो एक्सलाई नै फेरि कल गरेँ। ल भी एक्स वाइ वाइ। हेर त एभ्री टाइम यो भी र वाइ मात्र के हुने रहेछ, रिपिटेड हुने रहेछ। तिम्रो एक्सको यो भ्यालु राख्दाखेरि एभ्री टाइम के हुँदो रहेछ, यो एक्सकोमा यो भी पार्ट र वाइ पार्ट मात्र के हुँदो रहेछ, लुपमा जाँदो रहेछ, रिपिटेड हुन खोज्दो रहेछ, अगाडिको पार्ट र पछाडिको पार्टलाई छोड्यो भने होइन। अब फेरि 4 राख्यो भने तिम्रो अझै 4वटा भी 4वटा वाइ आउँछ, अनि लास्टमा टर्मिनेट गर्नु पर्यो भने भी अनि एउटा यक्स राखिदिन्छौ, वाइ भनेपछि यो यक्स, यो लास्टको यक्स एकचोटि मात्र आउने रहेछ, यो एकचोटि मात्र आउने रहेछ। भी भन्ने कुरा पनि रिपिटेडली आउन सक्दो रहेछ, कुनै पनि त्यसलाई मैले के अरे रिपिटेडली कल गरेँ भने यो वाइ पनि के हुँदो रहेछ, रिपिटेडली आउँदो रहेछ। कुनै कुरालाई कल गरेँ भने, कुनै ल्याङ्ग्वेजलाई मैले रिपिटेड गर्न खोजेँ भने भी र वाइ चाहिँ के हुन्छ, प्रोभाब्ली मार्क वाइ गर्दो रहेछ। त्यही भएर पम्पिङ गरेको पनि यही दुइटालाई हो क्या, भी र वाइलाई नै पम्प गरेको रिजन पनि त्यही हो। किन भी र वाइलाई पम्प गर्यो भनेर क्वेसन आउन सक्छ होइन, जाँच्नु त आउँदैन। किन भी र वाइलाई किन गर्यो भने बिकज एभ्री टाइम मेरो यो पम्पिङ लेमाको ग्रामर मैले यसरी डिफाइन गरिरहेको छु होइन, जहाँ चाहिँ यसले मेरो कुनै एउटा यु अनि यहाँ ए पनि लेख्न सक्छु, अहिले मैले यक्स राखिदिएको छ होइन, एक्सले चाहिँ मेरो जेड दिन्छ अरे होइन। अनि यही यक्सलाई चाहिँ मैले आफैलाई कल गरेर होइन भी एक्स र वाइ बनाएको छ, अनि फेरि यो लास्टको एक्सले मेरो टर्मिनल सिम्बल यक्स दिन्छ भने मैले यो केसबाट मैले केही कुरा पर्फर्म गर्नु पर्दाखेरि, कुनै पनि कुरा पर्फर्म गर्नु, ल एकताल हेर न, ल एकैताल सपोज है मैले सुरुबाटै गरेँ त्यसलाई, यहाँ फेरि यसबाटै गरौँ न कस्तो हुन्छ। यसबाट तिम्रो जाने भनेको के हो, यसबाट जाने भनेको यसलाई मैले ट्रायङ्गलको फर्ममा लेखेँ, यसबाट आउने भनेको के हो, यसबाट आउने भनेको एउटा यु आउँछ होइन, त्यसपछि यक्स आउँछ अनि जेड आउँछ। ठिक छ। फेरि यही यक्सबाट के आइरहेको छ, एउटा भी आउँछ अनि फेरि यक्स आफै आउँछ, अनि फेरि के आउँछ, जेड नै आउँछ, सरी वाइ आउँछ। ठिक छ। अब फेरि यो यक्सलाई त मैले जतिचोटि पनि आफैलाई कल गर्न सक्छु नि त, फेरि मैले यसैलाई बोलाउन सक्छु नि त, फेरि यही भी अनि फेरि यही यक्स अनि फेरि यही वाइलाई बोलाउन सकिरहेको छु। अब यो यु र जेड त कहिले पनि रिपिटेड हुँदैन हेर न, कहिले पनि रिपिटेड हुँदैन। अब फेरि मैले चाहेँ भने फेरि यही यक्सलाई मैले फेरि बोलाउन सक्छु, अनि फेरि भी वाइ एक्स, फेरि यही कुरा आउँछ। अब मैले लास्टमा टर्मिनेट गर्नु पर्यो नि, यो भनेको
यो भनेको स्मल एक्स भइदियो भने ल हेर त यु दुईटा भी तीनटा भी अनि वाइ पनि तीनटा छ यु र लास्टमा मैले यस हेरेँ भने यु भी अनि एक्स वाइ र जेड आएको छ यु भी एक्स वाइ र जेड आएको छ भी को पावर भनेको चाहिँ आई दिएको हो वाइ को पावर पनि आई दिएको यहाँ आई को भ्यालु चाहिँ कतिचोटि भइरहेको छ 2 चोटि राखिरहेको छ 3 चोटि राखिरहेको छ सो द्याट भी तीनटा आएको छ अनि एक्स एज इट इज एउटा मात्र आएको छ वाइ पनि तीनटा आएको छ अनि जेड एउटा मात्र आएको छ सो द्याट यु र जेडलाई चाहिँ केही पनि इफेक्ट परेको छैन एक्स पनि एज एउटै एकचोटि मात्र आउँछ यो गिभन ग्रामर अनुसार बट हाम्रो भी र वाइ चाहिँ के हुनसक्छ मोर देन वान चोटि आउन सक्दो रहेछ द्याट्स द रिजन वी निड टु पम्प भी एन्ड वाइ त्यही भएर यो आएको रिजन पनि यही हो बुझिन्छ यो कुराहरू बुझिन्छ कि नाइ एक दुईजनाले एकजनाले मात्र बुझे त अरू कसैले पनि बुझेन कि हो बुझिरहेको छ सर ल यसरी चाहिँ प्रुभ गर्न सकिन्छ हैन भनेको मतलब तिम्रो के अरे युभीडब्ल्युएक्स के अरे युभीएक्सवाइजेड कसरी आयो भन्दाखेरि हामीले चाहिँ त्यसरी चाहिँ प्रुभ गर्छ अब यो नोटमा तिमीहरूको नोट चाहिँ त्यही मैले राखिदिएको नोटमा चाहिँ त्यसको थ्योरीहरू अभाइलेबल छ म यहाँ चाहिँ यो के अरे प्रुफ मात्र गरेर देखाइदिएको छ हैन थ्योरी चाहिँ तिमीहरू त्यहाँबाट लेख्न सक्छौ है त्यो लास्टमा त हाम्रो सबै नन टर्मिनल टर्मिनल आउनु पर्यो त्यही भएर हामीले यसरी चाहिँ गरेको हो हैन सपोज मैले एउटा एक्जाम्पल दिएँ हैन ल एउटा एक्जाम्पल लिए भने यस भनेको चाहिँ के रहेछ भन्दाखेरि यस भनेको चाहिँ एबी रहेछ यस भनेको एबी रहेछ हैन अनि फेरि ए भनेको एएक्स र ए रहेछ अनि फेरि बी भनेको एक्स भनेको चाहिँ क्युआर रहेछ नोट के एक्जाम्पल मैले गरिरहेको छु हैन आर भनेको चाहिँ एक्सबी र अर बी रहेछ यो रहेछ हैन अनि क्यू भनेको चाहिँ ए रहेछ क्यू भनेको ए रहेछ बी भनेको चाहिँ बी रहेछ यस्तो रहेछ एउटा ग्रामर सपोज यस्तो दिएको छ ठीक छ एक्जाम्पललाई बुझाउन खोजिरहेको छु हैन अब मैले पार्टिटिभ बनाएँ भने मेरो यस भनेको के हुन्छ यसमा आउँछ यसले मेरो के दिन्छ एउटा ए दिन्छ एउटा बी दिन्छ यो त हामीले गरेको कुरा हो ए दिन्छ बी दिन्छ ठीक छ अब एले के दिन्छ एएक्स दिन्छ एले एकतालमा यो कि यो युज गर्ने हो त एकैचोटि दुईटा त लान मिल्दैन हैन कि यो गर्ने हो कि यो गर्ने हो एकतालमा ठीक छ भनेको मतलब मेरो एले ए दियो एले एक्स दियो भनेर यसरी मान्नु पर्यो हो अब मैले आरको ताल युज गर्दा चाहिँ के युज गरेँ एएक्स को ठाउँमा एलाई युज गरेँ ठिक छ अब एक्सले फेरि के दिइरहेको छ एक्सले के दिइरहेको छ क्युआर दिइरहेको छ एक्सले एउटा क्यू दिएको छ एउटा आर दिएको छ हाम्रो डेरिभेसन टिज त हामीले पढिसक्यो नि अनि यो बीले के दिएको छ बीले स्मल बी मात्र दिइरहेको छ स्मल बी मात्र दिइरहेको छ ठिक छ अब फेरि यो क्यूले के दिइरहेछ ए दिइरहेछ क्यूले ए दिइरहेछ आरले के दिइरहेछ फेरि आरले एक्सबी र बी दिइरहेको छ भने चाहिँ आरलाई पहिला एक्सबी एकचोटि राखिदिउँ एक्सबी राखिदिउँ अनि एक्सले के दिइरहेछ फेरि एक्सले फेरि क्युआर दिइरहेछ क्युआर दिइरहेछ हैन यहाँ क्यापिटल बी भयो अनि यो बीले फेरि के दिन्छ बी दिन्छ है यही यसलाई मैले पास्टको थ्रुबाट अघि जस्तै एक्जाम्पल देखाउन खोजेको हैन अब फेरि क्यूले मेरो के दिन्छ ए दिन्छ आरले मेरो के दिन्छ ल बी दिन्छ भने यसरी माने भने हेर यसरी माने भने ठिक छ अब यदि यो पार्टमा अब तिमीहरूको कुनलाई यु मान्ने कुनलाई भी मान्ने भन्ने कुरा चाहिँ अब आफैले हामीले राख्ने हो क्या त्यहाँ उता पनि कुनलाई यु मान्ने कुनलाई के अरे कुनलाई एक्स मान्ने कुनलाई वाइ मान्ने भन्ने कुरा हामीले राखेर गरेको थियो नि यहाँ पनि कुन के अरे भी र वाइको पार्ट कता पर्छ एतिर पर्छ कि बीतिर पर्छ भन्ने कुरा सबै त्यही नै हो क्या यसमा गर्ने पनि है ठिक छ अब यहाँदेखि यहाँसम्मको पार्ट भनेको चाहिँ ल जेड पार्ट हो रे अनि यहाँदेखिको यहाँसम्मको पार्ट भनेको चाहिँ वाइ पार्ट हो रे अनि फेरि यहाँदेखि यहाँ पार्ट भनेको चाहिँ एक्स पार्ट हो रे हैन अनि फेरि यति भनेको चाहिँ के हो भी पार्ट हो अनि यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो यु पार्ट हो ल अघिको क्रमलाई टुक्रायो भने ठिक छ अब अघि यस थियो यसले एक्स डिराइभ गरेको थियो फेरि यो एक्सले एक्स डिराइभ गरेको थियो अब यही फर्मुलालाई चाहिँ अलिकति एडभान्स रूपमा देखाइदियो भने यसरी हुन्छ ल लास्टमा आउने भनेको धेरै त सबै टर्मिनलै आउँछ नि लास्टमा सबै टर्मिनल आउँछ तर यहाँ के कुरा रिपिट भइरहेछ भने यो एक्सबाट डिराइभ हुने कुरा के भइरहेछ रिपिटेड भइरहेछ एक्सबाट क्युआर फेरि एक्सबाट क्युआर भइरहेछ भन्ने मतलब यो ए र ए अनि
यो बी र बी चाहिँ के भइरहेछ दुईचोटि रिपिट भइरहेछ यही कुरा रिपिटेड भइरहेछ त्यही भएर हामीले पम्प गर्ने भनेको यो भी र वाईलाई चाहिँ हो है ठिक छ ल एउटा क्वेशन टिप त्यसो भए प्रुभ दैट the language L is equal to a को पावर n b को पावर n c को पावर n where n greater or equal to 0 is not CFL using pumping lemma ल यो गर्नु पर्यो ठीक छ ए को पावर n बी को पावर n र सी को पावर n चाहिँ हाम्रो CFL हुन्न भनेर चाहिँ के गर्नु पर्यो प्रुभ गर्नु पर्यो हामीले ल कसरी गर्ने हो ल यो क्वेशन टिप अनि गरौँ यसलाई त ठ्याक्कै उताको जस्तो लजिक हो क्या अब यहाँ के डिफिकल्ट भयो भने अलिकति के डिफिकल्ट भने 5 भागमा टुक्राउनु पर्ने रहेछ अब भी पार्ट र एक्स पार्ट के यो पार्ट भन्ने छुटाउनु पर्ने रहेछ एकदम सजिलो छ क्या है तिमीहरूले त्यो उता जस्तो त्यो ए को पावर पी बी को पावर पी मान्न गरे पनि हुन्छ हैन हामीले उता ए को पावर के मान्न गरे त्यस्तो मान्न गरे पनि हुन्छ नत्र जनरली तिमीहरूले बुकतिर हेर्यो भने ल्याङ्ग्वेजकै फर्ममा लेखेको देख्छ कि जनरली हैन बुकतिर यसो बुक कहिले खोलेर हेरेको छ भने हैन तिमीलाई दिएको प्रोभाइडेड बुक छ भने त्यसमा हेर्दा त ठ्याक्कै ल्याङ्ग्वेजको टर्ममा लेखिदिएको छ यस्तो यस्तो हुन्छ यसले कारणले गर्दाखेरि CFL हुँदैन भनेर यस्तो ल्याङ्ग्वेजको टर्ममा लेखिदिएको छ ठीक छ क्वेशन टिप्यो गर्न सक्छ त गर्न सकिन्छ ल एउटा क्वेशन म गर्छु है त ल यसलाई म गर्छु ठीक छ यो क्वेशन टिप्यो है ल अब हेर पहिला हामीले गर्ने त स्टेप त हामीलाई थाहा छ नि त हैन सोलुसन यसको गर्यो भने पहिला त हामीले गर्ने के हो यो गिवन ल्याङ्ग्वेज चाहिँ के छ के रे CFL छ भनेर एज्युम गर्छौं सुरुमा हैन सोलुसनमा सुरुमा हेर्यो भने के गर्छौं भन्दा सुरुमा त सबै कुरा त्यही नै हो हामीले गिवन ल्याङ्ग्वेज L चाहिँ के गर्छ लेट L B CFL ल गिवन ल्याङ्ग्वेज चाहिँ CFL भनेर एज्युम गरे पनि हुन्छ हैन हट लेट द LB CFL भनेर हामीले कन्टेक्स्ट फ्री छ भनेर हामीले एज्युम गर्छौं सुरुमा ठीक छ अनि लेट दी पम्पिङ लेन्थ B लेट दी पम्पिङ लेन्थ भनेको PL लेखे मैले हैन पम्पिङ लेन्थ B एउटा कुनै मान्दियो B भनेर P भने ल पम्पिङ लेन्थ चाहिँ मेरो P छ भने मैले उता जे गर्छु त्यही गर्दिनु हो क्या यहाँ त्यही भएर उता सजिलो लागेको छ भने यहाँ पनि सजिलो लाग्नु पर्ने हो ठीक छ यो भयो पम्पिङ लेन्थ लिएपछि P लिनु पर्यो ठीक छ अब थर्डमा लिने भनेको हामीले के हो लेट द स्ट्रिङ W लिने हो लेट द स्ट्रिङ W बिलोङ्स टु कहाँ बिलोङ गर्नु पर्यो यसले त्यही ल्याङ्ग्वेजमा बिलोङ गर्नु पर्यो र के पनि हुनु पर्यो W चाहिँ हाम्रो P भन्दा के हुनु पर्यो इक्वल अर ग्रेटर देन हुनु पर्यो है हामीले लिएको P भन्दा चाहिँ ग्रेटर अर इक्वल हुनु पर्यो हामीले के एज्युम गरेको छ एउटा चाहिँ L चाहिँ हाम्रो CFL मा छ भनेर एज्युम गरेको छ त्यसपछि एउटा पम्पिङ लेन्थ चाहिँ P भनेर एज्युम गरेको छ अनि W भन्ने मेरो स्ट्रिङ हो जुन चाहिँ त्यही ल्याङ्ग्वेज भित्र पर्छ भनेको W अब अहिलेको केसमा के भयो भन्ने भन्छौ भने यस्तो भयो के AA BB CC यो एउटा मेरो W भयो किनकि मेरो A को पावर n B को पावर n C को पावर n मा भ्यालिड हुने स्ट्रिङ त यो अर्को भनेको ABC पनि हुन सक्छ यदि n 1 भयो भने AAA BBB CCC यो पनि हुन सक्छ भ्यालिड स्ट्रिङ यो यसको लागि त्यही भएर एउटा W चाहिँ यो मध्ये कुनै एउटा लिने भनेर बनेको छ है ल यो भयो अब हामीले गर्ने के हो यो W लाई टुक्राउने हो पक्कै टुक्राउने हो W लाई डिकम्पोज गर्ने हो हैन ठीक छ डिकम्पोज W इन्टु के मा टुक्राउनु पर्यो भन त हामीले के मा टुक्राउनु पर्यो यसलाई
U V X Y Z यसमा टुक्राउनु पर्यो ठिक छ such that कसरी टुक्राउने such that कसरी टुक्राउने कन्डिसन कुन कुन हो such that V र Y चाहिँ के हुनु पर्यो ग्रेटर देन के अरे ग्रेटर देन इक्वल टु 1 लेख्नु भयो ग्रेटर देन 0 लेख्नु भयो एन्ड दुईटै हो एन्ड है त्यो भएर दुईटै कन्डिसन भ्यालिड भयो भने मात्र हुन्छ अर्को भनेको V X र Y चाहिँ के हुनु पर्यो हामीले मानेको पम्पिङ लेन्थ भन्दा चाहिँ के हुनु पर्यो सानो अर इक्वल टु हुनु पर्यो यति कन्डिसन सबैमा लेखिदिनु पर्यो तिमीले ठिक छ एउटा गिभन ल्याङ्ग्वेज चाहिँ के अरे कन्टेक्स्ट फ्री हुन्छ भनेर एज्युम गर्छौ त्यसपछि चाहिँ के गर्छौ भन्दाखेरि त्यसलाई पम्पिङ लेन्थ चाहिँ P हुन्छ भनेर एज्युम गरिदिन्छौ हैन ठिक छ ल भन्छ हामीले W लिइराको भनेको यो हो के हामीले W लिइराको भनेको A को पावर P B को पावर P अनि C को पावर P योलाई लिइराको किनकि पम्पिङ लेन्थ P मानेको भएर A को पावर P B को पावर P C को पावर P मान्दा छ यो यहाँसम्म कसैलाई के कन्फ्युजन छ ल अब के हुन सक्छ त अब के गर्ने ल अब के गर्ने होला अब डिकम्पोज गर्ने हो यसलाई डिकम्पोज गर्दाखेरि यो VXYZ मा लानु पर्यो अब कसरी डिकम्पोज गर्ने भन्ने कुरा आउन सक्छ है अब मैले यहाँ पहिला जस्तो त्यो लेखेर गरेन त्यो लेखेर गरे पनि हुन्छ तर यसरी सजिलो लाग्छ मलाई चाहिँ हैन मैले केस 1 मा गएँ म यसलाई डिकम्पोज गर्ने तरिका केस 1 ठिक छ यो आफै ल्याङ्ग्वेजमा बुझाउने कुरा हो क्या यो हैन केस 1 मा के गरे भने V र Y हामीले पम्पिङ गर्नुपर्ने यही V र Y लाई हो हामीले भनेपछि V र Y को प्लेस नै छाड्नु पर्यो के गरे भने V एन्ड Y जुन चाहिँ हामीले के अरे पम्पिङ गराछ V एन्ड Y का के गर्दो रहेछ ओन्ली कन्टेन्स A गर्दो रहेछ ओन्ली कन्टेन्स A मात्र लिएको बेला के हुँदो रहेछ ओन्ली कन्टेन्स A यस्तो हुँदाखेरि भनेको मतलब मेरो A लाई मैले एक्सपान्ड गरेँ भने मेरो A हुन सक्छ डट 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 लाएर A हुन सक्छ अनि त्यसपछि B सुरु हुन्छ अनि B पनि नम्बर अफ हुन्छ त्यसपछि B आउँछ अलिक ठुलो बनाउँ न यसलाई हैन ठ्याक्कै एक्सपान्ड गर्दाखेरि मजाले बुझ्योस् हैन यो स्ट्रिङलाई मैले टुक्राइरहेको छु है त यसलाई हेर A आएको छ डट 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 ल त्यसपछि यहाँ A छ त्यसपछि B आउँछ फेरि डट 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 गर्दै B आउँछ अनि फाइनली C आउँछ अनि यसरी गएर लास्टमा आएर C हुन्छ ल हेर यस्तो स्ट्रिङ बन्छ मेरो ठिक छ हैन कि यहाँ भनेको इक्वल नम्बर अफ A छ इक्वल नम्बर अफ B छ इक्वल नम्बर अफ C छ अब हेर मैले के मानिरहेको छु भने V र Y चाहिँ के रहेछ दुईटै A भित्र पर्दो रहेछ दुईटै के रहेछ A भित्र पर्दो रहेछ भने के हुन्छ त हाम्रो यो ताको पार्ट त हेर मेरो आउने भनेको U हो U आउँछ V आउँछ X आउँछ Y आउँछ अनि Z आउँछ अब V र Y दुईटै A तिर पर्यो भने यति पार्ट त मेरो के हुन्छ यो पार्ट कति हुन्छ यो पार्ट Z यो त सजिलो भयो नि तिम्रो V र Y त यता आयो अरे क्या V र Y यता आएपछि मेरो V र Y यता Y सम्म मेरो A मै आएपछि त B बाट त मेरो Z पार्ट सुरु हुन्छ अभियसली कुरा हो त्यो त हैन भनेपछि मतलब मेरो यहाँ A छ भने ल मैले यति पार्ट चाहिँ मैले U मान्दैछु कति A छ मलाई मतलब छैन क्या कति A छ मतलब छैन यति पार्ट U रहेछ यति पार्ट मेरो V रहेछ यति पार्ट मेरो X रहेछ अनि यति पार्ट मेरो के रहेछ Y रहेछ ल हेर भनेको मतलब मेरो के आयो V र Y के आयो दुईटै A मा पर्यो मेरो कति छ मलाई थाहा छैन हैन भनेको मतलब जोस A मै परेको छ भनेर मैले एज्युम गरिदिएको छु ठीक छ हो यो बुझिन्छ होला ल यस्तो गर्ने हो भने अब हेर तिमीले अब त के गर्छ V को पार्ट भनेको ल सपोज V भनेको यस्तो होला नि त A को पावर P छ भने V भनेको मेरो के होला A को पावरलाई के होला सपोज A को पावर के होला यस्तो के होला हैन Y भनेको नि के होला Y भनेको नि A को पावर के नै राखे पनि हुन्छ सेम राखे पनि हुन्छ हैन अब हामीलाई त जोस यो दुईटाको लेन्थ त के चाहिएको छ
लेस देन के अरे ग्रेटर देन 0 चाहिएको छ अनि VXY को लेन्थ चाहिँ यो तीनटाको लेन्थ चाहिँ के चाहिएको छ P भन्दा सानो चाहिरहेको छ अर इक्वल टु P भयो पनि हुन्छ हैन यति हाम्रो फेरि के हो A को पावर P हो हाम्रो अब त्यताबाट सोचे पनि हुन्छ यो लेखेर गरे पनि हुन्छ यो नलेखेर गर्दाखेरि अलिकति सजिलो हुन्छ होला हैन त्यही भएर मैले यो नलेखेर गर्न लाग्यो है न त तिमीले पहिलाको जस्तै पम्पिङ लेमाको कन्सेप्ट युज गरे हुन्छ हैन ल अब तिमीले यहाँ ध्यान दियौ है मेरो A पार्ट भनेको B मा समथिङ A पार्ट छ A को कुनै पार्ट छ समथिङ पार्ट छ मलाई कति छ थाहा छैन हैन नथाहा पनि केही प्रब्लम भएन Y मा पनि के छ एकै पार्ट छ ठीक छ अब हेर अब अलिकति ध्यान दियौ है अब मैले पम्प गर्दाखेरि पम्प गर्ने भनेको त I को भ्यालु समथिङ 2 राखेर होस् 1 राखेर होस् त्यो गर्ने हो I को भ्यालु 2 राख्यो भने यहाँ I को भ्यालु 2 राख्यो भने के हुन्छ ल मलाई भन त के हुन्छ I को भ्यालु 2 राख्दाखेरि U V 2 X Y 2 Z हुन्छ ओके यो त मान्छौ भनेको मतलब U V V X यो के स्मल x हो के जनरली हैन अनि y अनि के आउँछ z आउँछ यस्तो आउँछ ल हेर अब हेर है एकदम ध्यान दियो है यो b र c लाई हामीले के चलाकै छैन के युजै गरेको छैन b र c लाई b र c भनेको z को पछाडी b र c जति छ b को पावर p c को पावर p जति छ त्यति नै आउँछ मान्छौ नि यो कुरा तर हेर त हामीले b को पार्ट पनि हाम्रो a मै परेको छ y को पार्ट पनि a मै परेको छ भनेपछि a को पार्ट त के आइदियो यहाँ धेरै आयो क्या हैन मैले भन्न खोजेको बुझ्यौ कि नै ह तिमीले B को पार्ट A लाई मानेको छौ Y को पार्ट पनि कोलाई मानेको छ A लाई मानेको छौ तिम्रो यहाँ पहिला A को पावर पहिला त सबै इक्वल नम्बर अफ A थियो B थियो C थियो तर अब त तिमीले यहाँ B लाई A को पार्ट मानेको छ A को पार्ट कुनै होला हैन यहाँ कति छ मलाई मतलबै छैन क्या खाली A चाहिँ छ कतिवटा A छ मतलब चाहिदैन त्यो कुरा Y मा पनि के छ A कै पार्ट छ भनेपछि तिमीले त हेर त्यहाँ A को पार्टलाई त के गरिरहेछौ बढाइदिरहेछौ हो कि नै बुझ्यो कि नै मैले भनेको ह अरूले बोल त अरूले कसैले नि बुझेन हो सबनले मात्र बुझ्यो हो अरू पनि बोल न तिम्रो चुप बुझेछ भने बुझेछ भन बुझेन भने बुझेन भन हैन यो कुराहरु त यसै थ्योरीमा लेख्दिने हो क्या मैले जे कुरा भनिरहेको छु त्यही कुरा नै लेख्दिने हो हेर यो मेरो B पार्ट भनेको मेरो A मात्र छ भनेको त A को समथिङ पार्ट छ A जोस A हरुको कम्बिनेसन छ Y को पार्टमा पनि मेरो के छ A हरुको कम्बिनेसन छ अब मैले लुपिङ गर्दाखेरि पम्प गर्दाखेरि त B चाहिँ के हुन्छ रिपिटेड हुन्छ B रिपिटेड हुनु भनेको के हो A पनि रिपिटेड हुने हो Y रिपिटेड हुनु भनेको के हो A पनि रिपिटेड हुने हो तर भन्छ अब पहिला जति थियो A त्यो भन्दा अब्भियसली केही न केही त बढी आउँछ नि A हैन तिमीले B र Y तिम्रो दुईटै A मै छ भने तिमीले त अब पम्पिङ गर्ने भनेको त के हो त्यो भ्यालुलाई रिपिटेड गर्ने हो भनेपछि पहिला जति A थियो अब्भियसली केही न केही भयो भने एउटै A भयो भने के हुन्छ तिम्रो बढी आउँछ हो एउटै A भयो नि बढी आउँछ तर हाम्रो कन्डिसनले त के भन्छ हाम्रो त A को भ्यालु B को भ्यालु र C को भ्यालु त के हुनुपर्छ इक्वल हुनुपर्छ भन्छ तर हामीले पम्पिङ गर्दा त के आयो हाम्रो त A को भ्यालु के आयो मोर देन B एन्ड C आयो व्हिच इज कन्ट्राडिक्सन त्यही भएर यो के भएन CFL भएन यो केस 1 भयो बुझिन्छ कि नै यो ह तिमीले यसरी नै ल्याङ्ग्वेजमा लेख्ने हो यो कुराहरु हैन मैले मसँग लेखेको छैन होला हैन मैले पनि एक्जाम्पल दिदै आफू ल्याङ्ग्वेज के मसँग खाली यो एक्जाम्पल मात्र छ ल्याङ्ग्वेजमा चाहिँ आफै लेख्ने हो है के लेख्ने भन्दाखेरि केस 1 भइहाल्यो केसहरु त थाहा हुनु पर्यो हैन केस 1 मा के छ भने A मात्र कन्टेन गर्ने A मात्र कन्टेन गर्दाखेरि के भयो एउटा यस्तो लेन्थको बनाइदिएको छ भने यो लेन्थको लागि बनाइदिँदाखेरि के भयो भने B पनि A मै परेको छ Y पनि A मै परेको छ B र C लाई मैले टच नै गरेको छैन B र C लाई टच गरेको छैन भनेको मतलब B को पावर P C को पावर P एज इट इज छ यसलाई मैले केही युज नै गरेको छैन भन्छ मेरो टोटल A P एउटा थियो P एउटा A छ अब मैले के गरिरहेको छु B पनि A को कन्टेन्टमा छ Y मा पनि A नै छ भन्छ अब त्यसलाई लुपिङ गर्छु भने A को संख्या त अब्भियसली बढ्योपछि के भयो B र C को संख्या भन्दा A को संख्या के भयो धेरै भयो त्यो धेरै त नआउनु पर्ने हाम्रो त इक्वल आउनु पर्ने त्यही भएर कन्ट्राडिक्सन ल्याइदियो हामीले सुरुमा एजुम गरेको थियो के थियो भने यल हाम्रो CFL हुन्छ भन्ने मानेको थियो बट यसले के गर्दै कन्ट्राडिक्सन गर्दियो सो दैट हाम्रो यो केसले के भन्दियो हाम्रो ल्याङ्ग्वेज चाहिँ CFL छैन भनेर भन्दियो है यसरी ल्याङ्ग्वेजमै लेख्ने तिम्रो सायद नोटमा पनि यसरी नै ल्याङ्ग्वेजमा लेखेको छ होला हैन यसरी नै ल्याङ्ग्वेजमा लेख्ने ठीक छ अब तिमीलाई गर्न मन लाग्छ भने B मा एउटा कुनै भ्यालु दियो A को पावर के भनेर मान्दियो अब Y मा कति दिने Y मा पनि ल इक्वल नम्बर अफ राख्न पनि सक्छौ
के अरे यो ल यहाँ चाहिँ पी भनेर मैले यसरी दिएँ, यसरी पी त दिन पाएन नत्र बढी भएछ। ल यहाँ चाहिँ के दियो, यहाँ चाहिँ आर राखेर पहिला जस्तै गरेर पनि गर्न सक्छौ है, जसरी पनि गर्न सक्छौ। ठिक छ, यो केस बुझिन्छ, यो केस बुझिन्छ कि नै? बुझिन्छ सर। ल अब यसकै ठ्याक्कै उल्टो है त, यसकै ठ्याक्कै उल्टो भनेको मतलब अब मैले भी र वाई चाहिँ केमा पर्दो रहेछ, बीमा पर्दो रहेछ भने के गर्न सक्छु? अब चाहिँ एमा नपरिकन बीमा पर्दो, बीमा मात्र पर्दो रहेछ। अब बीमा पर्दा पनि ठ्याक्कै के हुन्छ, यही कन्डिसन जस्तो भएन त। अब त के हुन्छ, ए र सी को संख्या भन्दा बी को संख्या के हुन्छ, धेरै हुन्छ। एटलिस्ट एउटाले भए पनि धेरै भए पुगिहाल्यो नि त हामीलाई होइन। एउटा धेरै हुने बित्तिकै हाम्रो कन्डिसन त फेल भइदिइहाल्यो। त्यही भएर अब भी एन्ड केस 2 मा लेख, केस 2 मा भनेको भी एन्ड वाई ओन्ली कन्टेन्स बी, केस 2 भयो है। ठिक छ, बी भयो। अब बी को पाली आउँदाखेरि अब ठ्याक्कै ए को जसरी भनेको त त्यही कुरा हुने भयो क्या। अब तिम्रो यो यता सर्ने भयो होइन। ठिक छ, यो कुरा अब यहाँ हुने भएन। अब तिम्रो यो र यता आउने भयो, यो यता आउने भयो। ठिक छ, यो मेरो भी होला, यो मेरो एक्स होला, यो मेरो वाई होला। भनेपछि सीलाई केही पनि चलाएको छैन, सीलाई केही पनि चलाएको छैन, यहाँ एलाई पनि केही चलाएको छैन। यु ल, यु चाहिँ यति भयो। ठिक छ, यति भयो अरे। अब हेर, अब त फेरि बीलाई मात्र गराएको छ, बी मात्र छ मेरो त, बी मात्र छ। बी मात्र छ भनेपछि त के हुनु पर्यो, बी को संख्या के हुनु पर्यो, ए र बी सी भन्दा धेरै आइहाल्यो। अब पम्प गर्ने बित्तिकै आईको भ्यालु फेरि 2 मै राख्दाखेरि, आईको भ्यालु फेरि 2 मै राख्दाखेरि के भइदियो मेरो भन्दाखेरि ए को संख्या र सी को संख्या भन्दा बी को संख्या के आइदियो, ठुलो आइदियो। सो द्याट यसले अगेन के गरिदियो, कन्ट्राडिक्सन गरिदियो। सो द्याट अगेन के भन्न सके मैले, ड्यु टु के अरे के भन्न सके भने, सिन्स द नम्बर अफ ए एन्ड बी एन्ड सी आर नट इक्वल, सो द्याट दिस इज नट अ सिएफएल। यसले पनि के गरिदियो, हाम्रो गिभन जुन चाहिँ मानेको थियो त्यसलाई कन्ट्राडिक्सन गरिदियो। अब लास्ट केस त होइन अझै, अब अर्को केस भनेको सीमा मात्र पर्दो रहेछ अरे। ल अर्को केस भनेको सीमा मात्र पर्यो भने के गर्न सकिन्छ त्यसलाई, सी ठ्याक्कै ए र बी कै कन्डिसन भइदियो, सी को संख्या त्यो बेला धेरै आउँछ। सो द्याट मेरो यो पनि के भइदियो, कन्टेक्स्ट फ्री भएन भनेर लेखिदिन सक्छ। 3टा कन्डिसन मैले भनिदिएँ है यसरी। ठिक छ, यो 3टा कन्डिसन बुझिन्छ, 3टा केस एउटैमा लेखिदिएँ मैले है। तिमीहरूले लेख्ने है, ल्याङ्ग्वेजमा लेख्ने मजाले। ल अब चौथो केस। ठिक छ, अब तिमीहरूको केस आयो चौथो। अब केस चौथो, यो सबै केसलाई देखाइरहनु पर्दैन होइन। ल केस 4, तिमीहरूको जाँचमा एकदम सोध्ने क्वेसन हो यो, केस 4 है। केस 4 मा के हुन सक्छ भने, कुनै कन्टेन्ट चाहिँ बीमा आउँछ अरे, कुनै कन्टेन्ट चाहिँ सीमा आउँछ अरे भनेर माने। ल भनेको मतलब भी एन्ड वाई कुनै चाहिँ सीमा आउँछ अरे, कुनै चाहिँ बीमा आउँछ अरे। भनेको मतलब मेरो ए यस्तो ए छ, बी यस्तो बी छ, अनि सी यस्तो सी छ भने कुनै कन्टेन्ट चाहिँ मेरो बी भनेको भी को कन्टेन्ट चाहिँ कुनै ल यहाँ आउला रे होइन, भी को कन्टेन्ट चाहिँ कुनै यहाँ आउला रे हो। ठिक छ, कुनै कन्टेन्ट चाहिँ यहाँ आउला रे, वाई कन्टेन्ट यहाँ आउला रे। ल ठिक छ, यो भइदियो, यो चाहिँ एक्स भइदियो। ल हो, यस्तो भइदियो। ठिक छ, अब के हुन्छ होला भन त यसमा, के हुन्छ होला यसमा? फेरि आई को भ्यालु 2 राखे भने त्यो बी र सी बढ्छन् सर, नम्बर अफ थियो। अब फेरि यसमा के भएन, ए को संख्या म्याच भएन कि, यसमा चाहिँ के भइदियो, बी र सी त यो भइदियो होइन। ठिक छ नि, बी र सी चाहिँ के अरे, ल ठिकै छ, बी र वाई को सेम नम्बर मान्यो भने, बी भनेको नि 2टा बी, सी भनेको नि 2टा सी भयो भने ल ठिक छ, बी र सी को त म्याचिङ भइदियो, बढ्यो। त्यही त बढ्दाखेरि बी र सी को नम्बर इक्वल हो। बट एलाई त हामीले के गरेको छैन, टचै गरेको छैन। भनेपछि यो मेरो यु हो भने, यति पार्ट मेरो जेड हो भने मैले कति हुन्छ भनेर मलाई ठ्याक्कै लेख्नु पर्दैन क्या। यो यति नै जति पनि हुनसक्छ, जस्ट एजुम मात्र, इन्फाइनाइट ल्याङ्ग्वेज हो नि त, कति हुन्छ जति पनि हुनसक्छ। त्यही भएर यति पार्टलाई यु माने भने होइन, यो यति पार्टलाई यु माने भने यो त मेरो के भइदियो, यति त मेरो केही युजै भएको छैन, कहीँ पनि युज भएको। त्यही भएर त्यो बेला के भइदियो, बी र सी को भ्यालु भन्दा ए को भ्यालु के भइदियो, सानो भइदियो। सो द्याट त्यो पनि अगेन कन्ट्राडिक्सन भइदियो। त्यही भएर यो पनि गर्न सकिएन।
है यसरी गर्नु पर्यो अब ल अब यो केसमा अर्को पनि गर्न सक्छौ हैन सपोज मैले आई को भ्यालु 0 राखे भने हैन 0 राखेर पनि गर्न सक्छु आई को भ्यालु 0 राखे भने के हुन्छ भी को भ्यालु 0 भनेको समथिङ बी घट्छ यहाँबाट हैन वाई को मा सी पर्छ भने समथिङ भ्यालु सी पनि यहाँ घट्छ बी को भ्यालु पनि समथिङ घट्यो सी को भ्यालु पनि समथिङ घट्यो भने चाहिँ ए को भ्यालु के भइदियो त्यो बेला फेरि ठुलो भइदियो त्यही भएर अगेन कन्ट्राडिक्सन भइदियो हैन आई को भ्यालु 0 बाट पनि त गर्न पाएँ नि मैले हैन एउटा गर्ने हो कि आई को भ्यालु जुनसुकै राखेर भने एउटाबाट चाहिँ कन्ट्राडिक्सन देखाए पुगिहाल्यो सबैबाट देखाएर पनि एउटा कुनै भ्यालुले देखाउन सक्यो भने पुगिहाल्छ है मैले आई को भ्यालु 0 राखे पनि गरिदिएको केसमा बी को भ्यालु पनि घट्छ सी को भ्यालु पनि घट्छ सो द्याट ए को संख्या के भइदियो त्यो बेला फेरि बढी भइदियो यदि मैले यसलाई 2 राख्ने भने बी र सी को संख्या चाहिँ के भइदियो ए को भन्दा सानो के अरे ठुलो भइदियो अब लास्ट कन्डिसन भनेको ए र सी मा पर्छ अरे ल ए र सी भन्दा नि ए र बी भनौँ न ल ए र सी मा त अलिक पर्दैन एकदम टाढा भइदियो हैन ए र बी मा पर्छ ल ए र सी मा पर्दैन है किनकि ए र सी मा पार्न खोज्यो भने त तिमीहरूको यत्रो लेन्थ लिँदा त तिमीहरूको पी भन्दा अभियसली बढी आउँछ त्यही भएर ए र सी मा पर्दैन ए र बी मा चाहिँ पर्छ अब ए र बी मा पर्दा पनि ठ्याक्कै त्यही कन्डिसन भइदियो ए र बी लाई मैले पम्प गर्यो भने सी को भ्यालु भन्दा के आउँछ ए र बी को भ्यालु एकदम धेरै ठुलो आउँछ बट हाम्रो हुनुपर्ने एकदम तीनटै इक्वल हो सो द्याट अगेन के भइदियो कन्ट्राडिक्सन भइदियो बुझिन्छ नि यो केसहरू ल्याङ्ग्वेजमै लेखिदिने हो यसरी ठ्याक्कै केस 1 मा के भएको छ केस 2 मा के भएको छ केस 3 मा के भइरहेको छ भन्ने कुरा सबै ल्याङ्ग्वेजमा यसरी लेखेर गरे हुन्छ है बुझिन्छ यो क्वेसन बुझिन्छ सर ल अब मैले यसलाई चाहिँ अब तिमीलाई ए को पावर समथिङ मानेर गर्नु पर्यो नि यहाँ मैले स्लाइडमा चाहिँ हालिदिएको छ हैन ल यहाँ स्लाइडमा यसको एन्सर यसरी राखिदिएको छ हैन पखै ल हेर अब हामीले यहाँ चाहिँ यम मानेको छ पम्पिङ लेन्थ यम मानेको छ यमबाट भइहाल्यो हैन यम तीनटै यो लेखिहाल्यो फर्स्ट केसमा चाहिँ यहाँ सबै केस अघि भनेको केसहरू देखाएको छ नि यहाँ चाहिँ सुरुमा ए र बी मा पर्दो रहेछ ए र बी मा पर्दो रहेछ भन्दाखेरि अब मलाई चाहिने भनेको चाहिँ मैले भी भनेर ए को पावर पी मानेको छ एक्स भनेर ए को पावर क्यू मानेको छ वाई भनेको चाहिँ बी को पावर आर मानेको छ सच द्याट बी यो पी र आर जोड्दा चाहिँ कति हुनु पर्यो ग्रेटर अर इक्वल टु 1 हुनु पर्यो किनकि यो दुईटा त एम्प्टी हुनु भएन अब आई को भ्यालु 2 राख्दाखेरि के भइरहेछ भने भी पनि डबल भइदियो वाई पनि डबल भइदियो हैन अब डबल हुँदाखेरि हाम्रो के भइदिन्छ भने ए को पावर एम प्लस पी बी को पावर एम प्लस आर हैन यो किन यो एम प्लस पी र एम प्लस आर लेखेको छौ भने तिम्रो ए र बी को भ्यालु त के हुनु पर्यो अब केही न केही त बढ्नु पर्यो नि त 2 गर्दा त केही न केही बढ्नु पर्यो त्यही भएर यम भ्यालुमा तिम्रो यम भन्ने सुरुमा त पी थियो हैन पी हाम्रो यम भन्ने थियो त्यसमा चाहिँ के बढ्दै हो यही भी को भ्यालु बढ्दै हो अनि फेरि यसमा पनि बी को भ्यालु बढ्दै हो हैन सरी यो बी मा चाहिँ वाई को भ्यालु बढ्दै हो अनि यो सी चाहिँ के भयो सी लाई के पनि एफेक्ट गरेन अघि मैले देखाए जस्तै ए र बी मा पर्छ भने ए र बी को भ्यालु चाहिँ के हुन्छ मोर देन सी आउँछ हैन यसरी गर्यो भने पनि हुन्छ अघि मैले गरेको तरिकाले गरे पनि हुन्छ है तीनटा अब यहाँ पनि अर्को केसहरू होला यहाँ बी र सी मा राख्दाखेरि के हुन्छ अनि अर्को भनेको ए मा मात्र आउँदाखेरि के हुन्छ त्यही भएर 5 वटा कन्डिसन आयो क्या एउटा भनेको ए मा राख्दाखेरि के हुन्छ बी मा राख्दाखेरि के हुन्छ सी मा राख्दाखेरि के हुन्छ अर्को भनेको चाहिँ मेरो ए र बी मा राख्दाखेरि के हुन्छ बी र या सी मा राख्दाखेरि के हुन्छ भन्ने कुराको आयो बुझिन्छ यो क्वेसन एउटा गर्न सक्छौ ट्राई गर्छौ एउटा हुन्छ सर ल यो क्वेसन सोध्न सक्छ जाँचमा एकदम मजाको क्वेसन पम्पिङ लेमामा तिम्रो हुन्छ नि ल्याङ्ग्वेजले लेखे पनि केही प्रब्लम आउँदैन क्या यो ए को पावर बी यो नमाने पनि एक्चुअली तिमीले बुकमा मैले भन्दा छु बुकमा हेऱ्यो भने मजाले ल्याङ्ग्वेजकै फर्ममा लेखिदिएको हुन्छ क्या त्यही भएर स्ट्यान्डर्ड बुक मेन्टेन हेरेको छ भने मजाले ल्याङ्ग्वेजकै फर्ममा लेखेको हुन्छ है यस्तो यो ए को पावर पी नर गरे पनि हुन्छ ल एउटा क्वेसन मैले तिमीलाई दिएँ त्यो ट्राई गर 5 मिनट मैले तिमीलाई दिएँ ट्राई गर त पख ल यो अहिले भनेको गरौँ न यही ए को पावर आई बी को पावर जे सी को पावर के छ भने वेयर आई ग्रेटर अर इक्वल टु जे अनि ग्रेटर अर इक्वल टु के ल सो द्याट दिस इज नट सिएफएल युजिङ पम्पिङ लेमा ल यो क्वेसन सल्भ गर
अगाडि मजाले त्यसरी लेख्नु पर्यो पहिला लेट यो यल छ भने लेट यल बी दी सिएफएल फर्स्टमा सिएफएल हुन्छ भनेर एजुम गर्नु पर्यो त्यसपछि एउटा पम्पिङ लेन्थ पी मानिदिनु पर्यो सच द्याट ए को पावर पी बी को पावर हैन पी सी को पावर के गरिदिनु हुन्छ ठिक छ इक्वल पनि त छ नि हैन इक्वल पनि छ ग्रेटर पनि हुनु पर्यो ठिक छ अनि के गर्नु पर्यो भन्दा एउटा डब्लु भन्ने स्ट्रिङ लिनु पर्यो सच द्याट डब्लु चाहिँ के हुनु पर्यो हाम्रो पम्पिङ लेन्थ भन्दा कि ठुलो हुनु पर्यो कि इक्वल हुनु पर्यो अब मैले के गर्नु पर्यो लास्टमा मैले अघि चारवटा लेखेको स्टेप नै लेख्ने हो है चारवटा लेखेको स्टेप्स नै लेख्ने ल कसैले बुझेको छैन भने प्लिज सोध यो एकदम धेरै सोध्ने क्वेसन हो क्या जाजमा तिमीलाई प्रुफ र यो सोध्छ जहिले पनि पम्पिङ लेमाबाट उताबाट सोध्न पनि सक्छ यताबाट सोध्न सक्छ दुईटै ठाउँबाट सोध्नु ल यो ट्राई गर ल केसेस कति कुन आयो तिमीहरूको ठ्याक्कै अघिकै क्वेसन जस्तै हो तर अलिकति मोडिफाई गरिदिएको क्या यसमा चाहिँ ग्रेडर पनि हुन्छ भनेर मोडिफाई गरिदिएको छ कसैले बुझेको छैन भने प्लिज सोध त कसैले नबुझेको छ यो नबुझ्यो भनेको तिमीलाई रेगुलर ल्याङ्ग्वेजमा तिमीहरूलाई प्रब्लम आएको हो हैन पम्पिङ लेमाको त्यहाँ बुझ्नेलाई त एकदम मजाले बुझ्ने हाल्छ यस्तो गाह्रो छैन केही पनि खालि 5 भागमा टुक्राउन सक्नु पर्यो क्या कता कता राख्ने हैन त्यही कुराहरुलाई एक्सप्लेन गर्दिनु ल ल ट्राई गर त्यो ट्राई गरेपछि अर्को ट्राई गर हैन यो भएछ भने अर्को क्वेशन म दिन्छु डब्लु डब्लु यो डब्लु डब्लु आर त फेरि हाम्रो के हो के रे फेलो डब्लु डब्लु चाहिँ हैन हाम्रो हैन डब्लु डब्लु सच द्याट दिस बिलोङ्स टु डब्लु बिलोङ्स टु ए कमा बी ए कमा बी को एस्ट्रिक is not CFL. ल भ्यायो भ्याएको जतिले यो क्वेसन पनि टिपी हाल यो क्वेसन पनि है आइरह्यो है
आई चाहिँ अलिकति इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट भन्नाले अलिकति लजिक लगाउनु पर्छ। खै भयो, कुन केस गर्यो तिमीले फर्स्ट क्वेसनको लागि? कुन केस गर्यो? त्यसमा पनि त्यही केसेसहरू आउँछ होला नि, एउटा एमा मात्र पर्ने, एउटा बीमा मात्र पर्ने, एउटा सीमा मात्र पर्ने, अरू ए र बीमा, बी र सीमा ठ्याक्कै त्यही केसेसहरू गर्दै पुग्छ है। ल सक्छ होला गर्न। ल त्यो क्वेसन सक्छ होला। मैले यो क्वेसनमा हल्का हिन्ट दिन चाहेँ होइन, यो क्वेसनमा ठिक छ। अब यो क्वेसनमा हेर्दाखेरि के भनेको छ भने डब्लु चाहिँ के भन्दा छ होइन, डब्लु मात्र भनेको छ भने मतलब यता जे स्ट्रिङ आयो यता पनि त्यही स्ट्रिङ आउनुपर्छ, प्यालिन्ड्रोम भनिएको छैन यहाँ, नत्र यहाँ प्यालिन्ड्रोम लेखिदिन्थ्यो होइन। यो डब्लु चाहिँ हाम्रो के रहेछ, एउटा स्ट्रिङ रहेछ, यो चाहिँ सिएफएलमा छैन भनेर प्रुभ गर्नुपर्छ ठिक छ। अब यो कुरा कसरी लेख्ने त, डब्लु कुन मान्ने, डब्लु कुन मान्ने हामीले, अब यहाँ कति मान्ने डब्लु? कति डब्लु मान्ने भन्ने कुरै हामीलाई प्रब्लम आयो क्या अब यहाँ त, किनकि डब्लु दिएको छैन, डब्लु आफैले मान्नु पर्यो होइन। अब पहिला यल ल्याङ्ग्वेज हुन सक्ने के छ हेर त, यल ल्याङ्ग्वेज हुन सक्ने भनेको मेरो एबी आयो भने यही एबी आउनु पर्यो, यहाँ पनि एउटा यो हुन सक्ला ठिक छ। बिए आयो भने यही बिए आउन सक्नु पर्यो, यहाँ यो पनि हुन्छ, यहाँ जे आयो त्यही आउनु पर्यो नि त्यहाँ त होइन। अनि अर्को भनेको चाहिँ मेरो एए आयो भने यता पनि एए आउनु पर्यो, यस्तो आउनु पर्यो। एएबी आयो भने यता पनि के आउनु पर्यो, एएबी आउनु पर्यो। यस्तो खाले ल्याङ्ग्वेजहरू हामीले के गर्नु पर्यो, राख्नु पर्यो। हाम्रो यस्तो एबिए आछ भने यता पनि एबिए आउँछ। यहाँ मेन प्रब्लम भनेको डब्लु कति हुन्छ भन्ने नै हो क्या ठिक छ। अब यो डब्लु भन्नेको जति पनि जे पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ भनेको मतलब मैले सिम्पली एउटा एक्जाम्पलहरू दियो भने होइन, तिमीहरूको यो कपीमा पनि छ होला सायद होइन। यो एक्जाम्पल दियो भने डब्लु भनेको मेरो के हुनसक्छ भन्दाखेरि एउटा अगाडि चाहिँ एबाट स्टार्ट गरिदिने जतिसुकै ए हुन सकोस्, त्यसपछि बीबाट स्टार्ट गर्ने, त्यसपछि के हुन्छ जति पनि बी हुन सकोस् ठिक छ। अब यहाँ जे आयो यहाँ पनि त त्यही आउनुपर्छ नि होइन, ए को पावर एम बी को पावर एम, यो एउटा हुनसक्छ मेरो डब्लु, यो मेरो डब्लु, यो पनि मेरो डब्लु, यो एउटा केस हुन सक्ला। अर्को भनेको ठ्याक्कै यसको उल्टो, अगाडि बीबाट पनि त आउन सक्छ, जतिसुकै बी आओस् त्यसपछि जतिसुकै ए आओस्, यही कुरा के पनि हुनु पर्यो, यहीँ आउनु पर्यो, बी को पावर एम अनि ए को पावर एम। यो डब्लु माने पनि हुन्छ, यो डब्लु माने पनि हुन्छ। ल भन अरू कस्तो मान्न सकिन्छ होला डब्लु? अब मलाई एबिए चाहियो, ल एबिए चाहियो, यस्तो एबिए चाहियो भने ए जति पनि मान्न सक्छु, बी पनि जति पनि मान्न सक्छु, ए पनि जति पनि मान्न सक्छु, अनि यहाँ जे आयो त्यही आउनु पर्यो। यहाँ पनि ए को पावर एम बी को पावर एम ए को पावर एम, यस्तो लाग्थ्यो होइन, यस्तो खाले ठिक छ। बुझिन्छ यहाँ? बुझिन्छ सर? ल भन्छ तिमीले यो डब्लु मान्ने पनि भयो, यो डब्लु मान्न गरे पनि भयो, यो डब्लु मान्न गरे पनि भयो, यो गरे पनि तर सबभन्दा सहिलो भनेको यही मान्न गरिदियो भने हुन्छ होला होइन। यो मान्न गरे पनि भयो, अझै धेरै अझै अरू केसहरू पनि बन्छ यसको। यही कुरा फेरि बीको लागि पनि त बन्छ, बी को पावर एम अगाडि हुने, बीबीएम यस्तो हुने, दुईटा बी आउने, यता फेरि दुईटा बी यता पछाडि आउने, ए नै नआउने पनि हुनसक्छ नि स्ट्रिङ त होइन र, तर ए नआउने अलिक हुँदैन होला किनकि ए र बीकै भनेको छ होइन। ए त आउनु पर्यो, तर ए नआइकन पनि गर्न त सकिन्छ होला, यस्तो हुनु पर्यो। त्यही भएर सजिलो भनेको यही सुरुको लागि मानिदियो भने सजिलो हुन्छ। तिमीले यो पनि मान्न सक्यो, यो पनि मान्न सक्यो है।
ल अब a को पावर m b को पावर m a को पावर m b को पावर m मानेर गऱ्यो भने कस्तो हुन्छ त मेरो? ल अलिकति यसमा यसलाई हेरौँ है त। a को पावर m हुनु पर्यो, b को पावर m हुनु पर्यो हैन, फेरि a को पावर m हुनु पर्यो। त्यहाँ मध्ये एउटा कुनै केसलाई गर्ने, सबैलाई गर्नु पर्दैन, ठीक छ। अब a को पावर m भनेको यति धेरै होला। अब इक्वल किन लिइरहेको छु भने अलिकति सजिलो हुन्छ क्या। यहाँ तिमीले अर्को n पनि राख्न सक्छौ, a र b इक्वल हुनुपर्छ भनेर लेखेको चाहिँ छैन हैन। यो इक्वल राख्यो भने त अलिकति सजिलो हुन्छ भनेर चाहिँ राखिदिनु लाग्यो हैन। हामीले यसको लागि प्रुभ गर्यो, यसको लागि चाहिँ एउटा कन्टेक्स्ट फ्री होइन भनेर प्रुभ गरेपछि यहाँ n आओस् जेसुकै होस् सबैलाई हुँदैन हैन। यहाँ a भयो। अब यो चाहिँ इक्वल राखेको रिजन चाहिँ के हो भने अलिकति सजिलो हुन्छ गर्नलाई भनेर हैन। a भयो, त्यसपछि के आउँछ b आउँछ, b आउँछ, त्यसपछि लगातार हाम्रो के आउँछ b आउँछ, अनि फेरि हाम्रो के आउँछ a नै सुरु हुन्छ, a नै सुरु हुन्छ, अनि फेरि a आउँछ, अनि फेरि b आउँछ, त्यसपछि b सुरु हुन्छ। ल यो हाम्रो w हो, यो हाम्रो w हो, यो पनि हाम्रो फेरि के हो w हो। ल छ भने ठ्याक्कै एउटा मिडल पोइन्ट जस्तो हुन्छ होला यहाँ हैन, यस्तो हुन्छ। अब हामीले पम्पिङ लेन्थ भनेर p माने भने, हामीले पम्पिङ लेन्थ p माने भने a को पावर p b को पावर p, a को पावर p b को पावर p, यो भइदियो हैन, यो भइदियो, ठीक छ। अब के गर्ने होला, कसरी प्रुभ गर्ने यसलाई त? ल भन त के गर्नुपर्ने छ यसलाई? यसलाई कसरी, कुन चाहिँ केसेसहरू हुन सक्ला यसमा? यो केस यसमा अब त a र b मा पनि पर्न सक्छ, उताको a र b मा पनि पर्न सक्छ हैन। कसरी मान्ने ल भने यसलाई कसरी गर्न, आइडिया के हुन सक्छ यसको, यसलाई सल्भ गर्ने तरिका? खै त सर त्यो अघिको त्यो 5वटा के सबैमा पर्छ भन्ने हुँदैन? कुन 5वटा? त्यो a को पावर n b को पावर n c को पावर n मा गरेको थियौँ त्यस्तै सबैमा चाहिँ के त? अब यहाँ के गर्छ त, कता कता पर्छ? अब यहाँ a मा पर्छ अरे सपोज, a यहाँ ल u मा त्यो केस चाहिँ सबैमा हुन्छ भन्ने छैन हैन। यो सपोज यस्तो गरौँ न, अब त मलाई यता जे आउँछ यता त्यही आउनु पर्यो क्या। अब सपोज तिमीले एउटा केसेस गर्यो होइन, सपोज हेर है, तिमीले यहाँ मैले एउटा ए यु भनेको चाहिँ बी भनेको ए लाई लिएँ, अनि के अरे के भन्छ अरे वाइ भनेको चाहिँ बी लाई लिएँ हो। अब त तिम्रो ए र बी रिपिटेड भइरहन्छ, ए र बी रिपिटेड भइरहन्छ, ए र बी रिपिटेड भइरहन्छ होइन, ठिक छ नि। भनेको म त यसलाई गर्न त सकिन्छ, ए र बी गर्न त यही कुरा नैबाट हो, तर यसलाई अलिकति लजिक चाहिँ लाउनुपर्छ क्या। ल भनेको म त मेरो यो ठ्याक्कै मिड पोइन्ट छुट्याइदिएको छु नि मैले, हो मैले यही भन्न लागेको क्या, यहाँ मिड पोइन्ट जस्तो छुट्याइदिएको छु नि। यताको पार्ट जे आउँछ यताको पार्ट त्यही आउनु पर्यो क्या। यो भन्दा पनि अलिकति फरक पार्न सक्यो भने त हाम्रो त कन्टेक्स्ट फ्री होइन भनेर प्रुभ गर्न सकिहाल्यो नि होइन। किनकि यो पार्ट भन्दा अलिकति यो पार्ट डिफ्रेन्ट आउने बित्तिकै त के भयो, हाम्रो कन्टेक्स्ट फ्री होइन। कि यताको पार्ट भन्दा यताको पार्ट अलिकति डिफ्रेन्ट आयो भने हाम्रो कन्टेक्स्ट फ्री होइन भन्न पायो हो नि। हामीले गर्नु त सहिलो त्यही हो नि, किनकि हाम्रो यता पनि डब्लु यता पनि डब्लु भनेपछि त यो पार्ट भन्दा यो पार्ट अलिकति डिफ्रेन्ट होइन। सपोज यस्तो गर्न सकिन्छ नि त, यहाँ ए आयो बी आएको छ, अब यहाँ सपोज यहाँ एउटा अझै बी आयो भने यो 4वटा बी पछि यहाँ ए बी ल यस्तो आएछ भने त हामीले के भन्न सक्यो, यो कन्टेक्स्ट फ्री होइन भन्न सक्यो। त्यही भएर कसरी चाहिँ अलिकति प्रुभ गर्न सकिन्छ भनेर सोधेको। ल के गर्ने होला, हल्का लजिक आइडिया तिमीले भनेको त ठिक छ, गर्ने भनेको त ए र बीमा पनि हुनसक्छ, एमा मात्र पनि हुनसक्छ। यो मिड पोइन्ट छुट्टाएको कारण चाहिँ त्यो हो क्या। ल सपोज मैले के गरेँ भने मेरो चाहिँ स्ट्रिङ चाहिँ यतातिर पर्छ अरे सुरुमा, लेफ्ट साइडतिर। यो चाहिँ मिड पोइन्ट हो, मिड पोइन्ट भन्दा लेफ्ट साइडतिर पर्छ अरे। जहाँ परे पनि मतलब छैन क्या, तिमीले इन्डिभिजुअल ए र बी पार्दै पनि ठिकै छ होइन, त्यो गरे पनि ठिकै छ। ल यतातिर कतै पर्छ भनेको मतलब भी यतातिर कतै पर्ला, ठिक छ। अनि मेरो वाइ भनेको कतै यतातिर पर्ला, एक्स भनेको यतातिर कतै पर्ला, यस्तो छ अरे। अब के हुन्छ होला यसलाई गर्दाखेरि, ल भन त यही केसेस हुन्छ भनेर मात्र छैन है, तिमीहरू अहिलेको केसेस पनि गर्न सक्छौ। ल
कसरी गर्ने यसलाई? मैले के गरेँ भने भी र वाइ चाहिँ मेरो यताको हाफमा हुन्छ अरे, यता लेफ्ट साइडमा हुन्छ भनेर मानेको छ क्या। फर्स्ट हाफ भनौँ न, यसलाई फर्स्ट हाफ, उताकोलाई सेकेन्ड हाफ भन्यो भने मेरो फर्स्ट हाफमा हुन्छ भनेर मैले मानेको छु। अर्कोमा चाहिँ म सेकेन्ड हाफमा हुन्छ भनेर मान्छु, अर्कोमा चाहिँ मिड पोइन्टमा हुन्छ भनेर मान्छु कि। तीनटा केस त्यसरी गर्न लाग्यो होइन। अब यहाँ त ए र बी गऱ्यो भने त यता पनि ए र बी छ, यता पनि ए र बी छ नि त। कताको ए र बी भन्ने हो त नि, किनकि ओन्ली ए भन्यो भने त ओन्ली ए भनेको त यता पनि ए आउन सक्छ, यता पनि ए आउन सक्छ। ओन्ली ए भनेपछि त अब यताको त फेरि भएन नि त। त्यही भएर अलिकति प्रब्लम आयो मलाई होइन। अब यहाँ मैले एलाई यति पार्टलाई भी मानेको छ, यति पार्टलाई एक्स जुन माने पनि भयो होइन, यति पार्टलाई वाइ मानेको छ भन्यो भने अब के हुन्छ यहाँ? के हुन्छ होला यहाँ? लेफ्ट साइडतिरकोलाई मैले पार्ट मान्दिएँ भने के हुन्छ? तिमीहरू भन के हुन्छ? कोही बोल्दैन, के हुन्छ होला? सपोज एकैछिन, सपोज है, यो कन्डिसन हेर है। सपोज मेरो बीमा मेरो एउटा ए छ, वाइमा मेरो एउटा बी छ, सपोज, ठिक छ। अब यो स्ट्रिङ छँदैछ, ए छ। अब यो मिड पोइन्ट अलिकति यता सर्छ सर्दैन होला? यता सर्छ सर्दैन होला? सर्छ सर्दैन? कसरी सर्छ? अब तिम्रो यो मिड पोइन्ट तिमीले यहाँ मानेको छ, ठिक छ, ठिक छ होइन। मिड पोइन्ट यहाँ मानेको छौ होइन हो। अब तिमीले सपोज कुनै एउटा भी यहाँ पर्छ भनेर माने, कुनै यो एउटा यता पर्छ भनेर मान्यो भने तिम्रो यो मिड पोइन्ट त अब मिड पोइन्ट रहँदैन। यहाँ त केही कुरा थप्यो नि त। अब त यहाँ केही कुरा थपेपछि त तिम्रो ठ्याक्कै सुरुमा जति मिड पोइन्ट थियो त्यो त यता सर्नु पर्यो नि। मैले भनेको बुझ्यो कि नै? तिम्रो यस्तो भन्नु, हजुर यसरी बुझाउन न। आईको भ्यालु कति राख्ने त्यसमा डिपेन्ड पर्छ नि सर। त्यही त, कतिले सर्छ त्यो त्यसमा डिपेन्ड। मैले भी र वाइ चाहिँ एउटा अहिले एक एक मानिदिएको छु क्या अहिले वानमा ए मानेर। यस्तो गरौँ न ल, यस्तो छ अरे तिमीहरूको स्ट्रिङ अहिले मैले गरेँ आन्सर। ल हेर यहाँ अलिकति लजिक लाउनुपर्छ यसमा। पख कहाँ गयो यार यो? ल यस्तो एउटा स्ट्रिङ छ अरे, अहिले माने आन्सर ए भन्ने स्ट्रिङ छ, बिबी भन्ने अलि लामो लिम होइन। ए ल यो छ 4 भयो, बी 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 छ 4 भयो। आउनु पर्ने यही हो, यो मेरो फर्स्ट हाफ हो। सेकेन्ड हाफ भनेको यही आउनु पर्यो, ए ए ए ए बी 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 आउनु पर्यो। ल हो, मेरो मिड पोइन्ट यो, ठिक छ, ठिक छ। अब हेर मैले यहाँ केही कुरा थपेँ भनेको मतलब मेरो यसलाई मैले भी मानेको छु, यसलाई मैले वाइ मानेको छु, तिमीले जुनलाई माने पनि नो प्रब्लम होइन, ठिक छ। अब यो मान्दाखेरि मैले यसलाई दुईचोटि पम्प गरेँ भने ए ए एउटालाई मानेको छु नि, ल दुईटा आयो भने दुईटा आयो, ठिक छ। यो ए एज इट इज छ, यो बी पनि एज इट इज छ, ल ठिक छ। बी पनि एज इट इज छ, यताको बीलाई मैले वाइ मानेको छु नि, यो बी पनि दुईचोटि बाउने भयो। अर्को बी त एज इट इज छ, ठिक छ हो। अब तिम्रो सुरुमा मिड पोइन्ट हुँदाखेरि कति? 1 2 3 4 5 6 7 8वटा थियो। 1 2 3 4 5 6 7 8वटा भइदियो होइन। भनेको त 8वटा तिमी त यहाँसम्म आइदियो नि त हो। यता कसो 1 2 3 4 5 6 7 8, यता त 8वटा छँदैछ। अब त तिमी मिड पोइन्ट हुनलाई त ठ्याक्कै मिड पोइन्ट भने कति हुने? 1 2 3 4 5 6 7 8 9 10, यता 8वटा छ भनेपछि कति? 18 भयो। 18 भने 9, 1 2 3 4 5 6 7 8, कतिको? 1 4 5 6 7 8 9, यहाँ पुग्ने भयो नि त मिड पोइन्ट। बुझ्यो कि नै मैले भनेको? म यो लजिक बुझ्यो कि नै? प्लिज यो बुझेन भने बुझ्दैन है फेरि। यो किन मिड पोइन्ट यता सर्यो बुझ्यो? मेरो त सुरुको स्ट्रिङ र त्यसको ठ्याक्कै हाफलाई मैले मिड पोइन्ट लिएको नि त। अब त नेक्स्टमा पनि फेरि हाफलाई लिनु पर्यो मिड पोइन्ट, अनि बल्ल नै चेक हुन्छ यता र यताको, हो कि नै? प्लिज भन त बुझ्यो कि नै? म यो बुझ्नेले बुझिहाल्छ क्या, अर्को राइट साइडको गर्ने बेलाले बुझिहाल्छ यो भर्खर मिड पोइन्ट यता कसरी सर्यो भनेर। बुझ्यो कि नै? एकजनाले मात्र बोलिरहेको छ, अरू कोही पनि बोल्दैन। बुझ्या हो कि नबुझ्या थाहा छैन। बुझ्या हो कि नबुझ्या हो तिमीहरूले? खै बोल्दैन।
अरू पनि बोल न, अरू पनि। एकजनाले मात्र बुझेर त म के गर्ने? तिमीहरू जाँचमा क्वेसन आयो भने के गर्छौ? अरू कसैले नि बुझे छैन, छोड्दै हुन्छ यो। माइक प्रब्लम भयो होला सर, आजकल सबको माइक प्रब्लम। खै माइक प्रब्लम भयो भने च्याटिङमा लेख्न सकिन्छ नि। बुझ्या हो कि नाइ? बोल न हौ, बोल। सर एकचोटि फेरि भनिदिनु न त्यो। ल मैले के भनेछु भने मैले मेरो मिड पोइन्ट कुन बेला छ, मेरो मिड पोइन्ट भनेको ठ्याक्कै आधीमा छ नि होइन, दुईटाको आधी। सपोज भनेको मेरो भनेको आधी यस्तो भयो क्या, मिड पोइन्ट मेरो ठ्याक्कै यताको र यताको स्ट्रिङ त बराबर हुनु पर्यो नि त। यता यता मैले एउटा स्ट्रिङ ए ए ए ए एउटा अलि लामो स्ट्रिङ मानेको छ, अनि त्यसपछि बी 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 यस्तो एउटा स्ट्रिङ छ भने ठ्याक्कै यसकै कपी यता हुनु पर्यो, ए ए ए ए बी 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 कपी हुनु पर्यो। ठ्याक्कै यता पनि 8वटा यता पनि 8वटा आएको छ, सो द्याट मेरो मिड पोइन्टहरूलाई यो भयो। मिड पोइन्टमा हेर्दा यसको स्टार्टिङ एबाट भएको छ, यसको स्टार्टिङ केबाट भएको छ, एबाट भएको छ भनेपछि मिड पोइन्टमा हेर्दाखेरि हाम्रो एलएचएसको स्टार्टिङ र आरएचएसको स्टार्टिङ के छ? सेम छ है। हेर है, यहाँ पनि एबाट स्टार्ट भएको छ, यहाँ पनि एबाट स्टार्ट भएको छ। अब मैले के गरेँ भने यताको कुनै कन्टेन्टलाई के गरेँ, कुनै कन्टेन्ट जुनसुकै ले पनि भयो, तिमीले एलाई मैले भी माने, बीलाई चाहिँ मैले के माने? वाइ माने। अरू एलाई र दुइटै एलाई नै भी र वाइ पनि मान्न सक्छौ, पक्कै सक्छौ होइन। ल मैले अहिले के गरेँ नि, ल यो भी र वाइ दुइटै मैले एलाई माने, बीलाई मैले एउटा मात्र ए माने, ठिक छ। अनि मैले वाइ पनि एउटा मात्र ए माने, ठिक छ, एउटा मात्र ए माने है। अब हेर के हुन्छ, अब एउटा ए थप्यो, यो ए एज इट इज थियो, यो ए पनि एज इट इज थियो। अब यो के भइदियो, तिमीले आईको भ्यालु 2 राख्दियो क्या, आईको भ्यालु 2 राख्दा त भी त दुईचोटि आउनु पर्यो होइन। भी त यो तिम्रो यु भयो, यो चाहिँ तिम्रो के भइदियो? जेड भइदियो, ठिक छ। अब यो ए यु एज इट इज आउँछ, जेड पनि 4वटा बी छ एज इट इज आउँछ, अनि यक्स त एउटा ए छ त्यो पनि एज इट इज आउँछ। अब आउने भनेको यो कतिचोटि आउँछ? यो दुईचोटि आउँछ, यो पनि दुईचोटि आउँछ, यो पनि दुईचोटि आउँछ, ठिक छ। यताको पार्ट त छँदैछ, 1 2 3 4 5 6 7 8। अब हामीले के मानिरहेछ भने यताको हाफ, यो 18वटाको ठ्याक्कै हाफ छुटिनु पर्छ नि त होइन। अब यहाँ कतिवटा स्ट्रिङ भयो? 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 रहेछ। अलि ठ्याक्कै मिलाउनलाई 20 ठ्याक्कै मिड पोइन्ट पार्नलाई मैले एउटा ए पनि यता ठ्याक्कै इभेन्ट राखेँ। इभेन्ट हुन्छ नि त ठ्याक्कै त्यो दुईटा जोड्दा त होइन। त्यही भएर यो यु भनेको चाहिँ दुईटा ए भन्ने माने मैले, ठिक छ। ल हेर, अब मैले के गर्न लाग्छु भने मेरो ठ्याक्कै यो दुईटालाई टुक्राउँदैन, ठ्याक्कै हाफमा टुक्रिनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 भने चाहिँ 10 मा टुक्रिनु पर्यो। 8 यहाँ छ, अब त 10 मा टुक्रिनु भनेको यहाँबाट टुक्रिन्छ 10 हो नि मिड पोइन्ट। अब तिम्रो यहाँ सर्यो, अघि त यहाँ थियो, यहाँ सर्यो। अब हेर त यसको स्टार्टिङ पोइन्ट चाहिँ के छ? ए छ। एलएचएसको स्टार्टिङ पोइन्ट ए छ, आरएचएसको स्टार्टिङ पोइन्ट के छ? बी छ। भनेपछि त म्याच भएन नि त। अघिको केसमा एलएचएसको केस र आरएचएसको केस सेम भयो भने बल्ल ठिक थियो, हाम्रो हुन्छ भने थियो। तर यहाँ त एलएचएसको स्टार्टिङ र आरएचएसको स्टार्टिङ त के भइदियो? डिफ्रेन्ट भइदियो। एलएचएस र आरएचएसको स्टार्टिङ पोइन्ट नै के भइदियो? डिफ्रेन्ट भइदियो, ड्यु टु द शिफ्टिङ अफ मिड पोइन्ट टुवार्ड्स द लेफ्ट। त्यही कारणले गर्दाखेरि हाम्रो के भयो? आरएचएस र एलएचएसको स्टार्टिङ पोइन्ट फरक भइदियो। अब स्टार्टिङ पोइन्ट नै फरक भइदिएपछि त हामीलाई अरू हेर्नै परेन होइन, हामीलाई अरू हेर्नै परेन। त्यही भएर के भन्न सक्यो भने हामीले आईको भ्यालु 2 राख्दाखेरि मैले लेफ्ट साइडतिर मैले चाहिँ मेरो स्ट्रिङ छ भनेर मैले एजुम गरिरहेको छु भने मेरो के भइदियो? लेफ्ट सिफ्ट गर्दाखेरि मेरो मिड पोइन्ट चाहिँ लेफ्टतिर सिफ्ट भइदियो। त्यो कारणले गर्दाखेरि मेरो एलएचएस र आरएचएस के भएन? स्टार्टिङ पोइन्ट सेम भएन। अब ठ्याक्कै त्यस्तै कन्सेप्ट आरएचएसतिर लैदा पनि हुन्छ होइन। अब आरएचएसमा लयो भने चाहिँ के हुन्छ? यो स्टार्टिङ पोइन्ट होइन, लास्ट पोइन्ट चाहिँ सेम हुनुपर्छ होइन, किनकि यहाँको पोइन्ट र यहाँको पोइन्ट त सेम हुनुपर्छ नि, त्यो पनि सेम हुँदैन क्या अब चाहिँ होइन। तिमीले यता राइटतिर एकताल राखेर हेरेन, आफैले कुनै राइटतिर राखेर हेऱ्यो भने यहाँ आउनेको यसको लास्टको इन्डिङ र यसको इन्डिङ चाहिँ के हुँदैन? सेम हुँदैन। त्यही भएर आरएचएसमा चाहिँ त्यसरी कन्ट्राडिक्सन हुन्छ
है। एलएचएसमा चाहिँ स्टार्टिङ पोइन्ट अफ एलएचएस भनेको लेफ्ट के अरे फर्स्ट हाफ र सेकेन्ड हाफ चाहिँ इक्वल हुँदैन भने आरएचएसमा चाहिँ इन्ड पोइन्ट फर्स्ट हाफको इन्ड पोइन्ट र सेकेन्ड हाफको इन्ड पोइन्ट सेम हुँदैन। अनि त्यो सेम नहुने बित्तिकै हामीले के भन्न सकिन्छ भने त्यो गिभन के अरे हाम्रो ग्रामर चाहिँ कन्ट्राडिक्सन गर्यो भनेर भन्न सकिन्छ है। ठिक छ। अब बिचतिर मान्यो भने के हुन्छ होला? बिचतिर मान्यो भने के हुन्छ होला? दुईटा त भयो, एलएचएस र आरएचएसमा मानेर त सक्यो। बिचतिर मान्यो भने चाहिँ के हुन्छ होला? भनेको मतलब यता यो कतै यता थियो होला, बी थियो होला, यस्तो भनौँ न ल। अब चाहिँ बिचतिर मान्दियो भने मैले के हुन्छ? ए ए ए ए तिमीलाई सजिलोको लागि यो स्ट्रिङ देखाइदिइरहेको छ होइन, बिबी छ। अब ए ए ए ए अनि बी छ अरे। ल यो स्ट्रिङ छ भने मैले बिचतिर भनेको त अब त तिम्रो बिच भनेको यतातिर हो नि त होइन, यता कतैतिर मान्यो भने के हुन्छ त भन त तिमीले के हुन्छ? के हुन्छ होला बिचतिर मान्यो भने? यता कतै ल यसलाई यस्तो गरौँ न, यसलाई भी माने, यसलाई भी माने होइन, यसलाई चाहिँ मैले एक्स माने, यसलाई वाइ माने भने के हुन्छ होला भन त? के हुन्छ होला? देखिरहेछ त मजा कसरी सिएफएल हुन्छ। यहाँ बी को कन्टेन्ट बढिरहेछ, यहाँ ए को कन्टेन्ट बढिरहेछ, कसरी सिएफएलमा हुन्छ भन्छौ यार? होइन र? तिमीहरूले बुझिरहेछ कि नै प्लिज भन त। यस्तो सजिलो कुरा छ होइन, बुझ्नलाई त्यस्तो गाह्रो केही पनि छैन होइन। यहाँ लजिकको कुरा मात्र हो क्या। अब मैले यो बीलाई चाहिँ भी माने, एलाई चाहिँ मैले वाइ माने भने अब त यहाँ यसलाई मैले पम्पिङ गर्दा त बी नम्बर थपै गर्छ नि त हो। तर यहाँ त बी नम्बर थपेन नि त, यहाँ त ए नम्बर थपिन्छ, ए नम्बर थपिँदै जान्छ। अनि यहाँको नम्बर अफ ए र यहाँको नम्बर अफ ए त के फरक भइदिइहाल्यो। सो द्याट यो केसमा एलएचएस भनेको यताको लेफ्ट साइड र यताको राइट साइड कहिले पनि के हुँदैन? इक्वल हुँदैन। किनकि यहाँ चाहिँ ए बढे छ, यहाँ चाहिँ बी बढे छ। त्यही भएर यो कारणले गर्दाखेरि मिड पोइन्टमा राख्दा पनि यो सिएफएल हुँदैन। त्यसरी भन्नु पर्यो। बुझिन्छ यो क्वेसनहरु? हेरै अलिकति लजिक लाउने कुरा हामीले यो तिमीहरूले पम्पिङ लेमाको रेगुलर गर्दाखेरि अलिकति के हुन्थ्यो भने सजिलो हुन्थ्यो। त्यही भएर ए को पावर पी मानेर गर्दाखेरि अलिकति सजिलो भइरहेको थियो। तर यहाँ केसमा अलिकति कम्प्लिकेटेड हुन जान्छ। त्यही भएर यस्तो केसेसहरू गरेर ल्याङ्ग्वेजमा डिस्क्राइब गर्ने हो तिमीहरूले आफैले नै। यो मैले 3टा केसेस दिएँ। एउटा भनेको चाहिँ लेफ्ट हाफमा हुँदाखेरि, अर्को भनेको राइट हाफमा हुँदाखेरि, लेफ्ट हाफमा हुँदाखेरि के भयो भने हाम्रो मिड पोइन्ट जहाँ थियो त्यो सर्यो। त्यो सर्दाखेरि हाम्रो स्टार्टिङ पोइन्ट लेफ्ट हाफको र स्टार्टिङ पोइन्ट राइट हाफको के भइदियो? फरक भइदियो। अब हुनुपर्ने त सेम हो, एबाट स्टार्ट भएछ भने एबाटै आउनु पर्ने, त्यो फरक भइदियो हुने बित्तिकै के भइदियो? पम्पिङ लेमा हाम्रो कन्ट्राडिक्सन भइदिहाल्यो, त्यो सकिहाल्यो। राइट ह्यान्ड साइडको केसमा हेर्दाखेरि हाम्रो मिड पोइन्ट अब कतातिर सर्यो? राइट ह्यान्डतिर सर्यो। राइट ह्यान्डतिर सर्दाखेरि के भइदियो भने हाम्रो जुन चाहिँ इन्डिङ पोइन्ट थियो फर्स्ट हाफको र इन्डिङ पोइन्ट थियो के हो? लास्ट हाफको भनेको सेकेन्ड हाफको के भइदियो? म्याच भएन। त्यो हुने बित्तिकै फेरि के भइदियो? कन्ट्राडिक्सन भइदियो। हाम्रो पम्पिङ लेभल टेस्ट फेल भइदियो होइन। अब लास्ट कन्डिसन बिचमा हाल्दा के हुन्छ त? बिचमा हाल्दा के हुन्छ भने मैले बीतिर चाहिँ भी भनेर मानेछु, एतिर चाहिँ वाइ भनेर मानिदियो भने अब यता हेऱ्यो भने बी को संख्या बढाइ गर्छ यहाँ हो, यता चाहिँ ए को संख्या बढाइ गर्छ। अब के भन्न सक्यो भने यहाँ भएको ए को संख्या र यहाँ भएको ए को संख्या त के भयो? म्याच भएन। भनेपछि नम्बर अफ वान भने नम्बर अफ ए चाहिँ के भएन? एलएचएस र आरएचएसमा के भएन? सेम भएन। सिमिलरली नम्बर अफ बी एलएचएस र आरएचएसमा के भएन? सेम भएन। सो द्याट दिस अल्सो कन्ट्राडिक्ट्स। सो फाइनली के भन्न सक्यो भने मेरो गिभन ल्याङ्ग्वेज चाहिँ कन्टेक्स्ट फ्री छैन भनेर प्रुभ गर्नु पर्यो है। बुझिन्छ यो? बुझ्यो कि नै? यस्तो अलिकति लजिक चाहिँ आफै लाउनु पर्छ है यो कुराहरू। ठिक छ नि? अलिकति त्यो चाहिँ हजुर के भनेको कोले? बुझ्यो भनेको सर। ए बुझ्यो, ल ठिकै छ। बुझ्यो भने त ठिकै छ। ल अब एउटा क्वेसन बाँकी छ, त्यो तिमीहरू ट्राई गरेर आफै होइन। म टिप्यो कि नै? तिमीहरूले क्वेसन टिप्यो कि नै? क्वेसन ल यो क्वेसन कहाँ गयो भन्दाखेरि ल यो क्वेसन पनि टिप, घरमा आफै ट्राई गर होइन। टिपेको छ ल, कहाँ गयो क्वेसन?
यहाँ रहेछ ल, a को पावर i b को पावर i सरी a को पावर i b को पावर j c को पावर i र d को पावर j वेयर i ग्रेटर र इक्वल टु 1 j ग्रेटर र इक्वल टु 1 छ भने यो चाहिँ CFL मा हुँदैन भनेर प्रुभ गर भनेको छ। ठीक छ ल, यो क्वेशनहरु गर। अब तिमीलाई मैले पढाउन लागेको भनेको चाहिँ क्लोजर प्रोपर्टी एकदम सजिलो कुराहरु हैन। अब यत्रो गाह्रो कुरा त बढ्यो, अब सजिलो कुरा एकदम सजिलो छ हैन। प्रोपर्टिजहरु हामीले उता के पढ्थ्यो त्यही कुराहरु नै रिपिटेड हुन्छ यहाँ हैन। ल, क्लोजर सेट भनेको बारेमा म भनिराख्नु पर्दैन। कुनै पनि ल्याङ्ग्वेजलाई के रे कुनै पनि मैले अपरेसन गर्दाखेरि त्यो अपरेसन पर्फर्म गर्दाखेरि कुनै पनि त्यो डोमेनमै त्यो रिजल्ट पर्छ भने त्यो भनेको मेरो क्लोजर हो भनेर मैले भनेको थिएँ हैन। त्यो कुरा रिपिट गर्न सिधै प्रोपर्टिजबाट सुरु गरे है त मैले। ठीक छ ल, कस्तो ह्याङ भएको। अब यसको के यसको पनि युनियन छ हैन, युनियन छ, इन्टरसेक्सन छ, कन्क्याटिनेसन छ हैन। अनि अर्को भनेको क्लिन स्टारहरु नै छ यसमा पनि है। अब सुरुबाट हेरौँ, युनियनबाट हेरौँ। ठीक छ, युनियन युनियन ठीक छ। अब के हुन्छ भन्ने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ क्लोज अन्डर युनियन अनि क्लिन स्टार युनियन क्लिन स्टार र के भन्छ अरे कन्क्याटिनेसन चाहिँ हुन्छ भन्छ अरे। कन्क्याटिनेसन ठीक छ है। उता चाहिँ के थियो भने रेगुलर ल्याङ्ग्वेज चाहिँ के थियो भने युनियनमा पनि क्लोजर थियो, क्लिन स्टारमा पनि क्लोजर थियो, कन्क्याटिनेसन पनि क्लोजर थियो, इन्टरसेक्सनमा पनि, अनि होमोमर्फिजम पनि, इन्भर्स होमोमर्फिजम पनि, अनि कम्प्लिमेन्टेसनमा पनि सबैमा के अरे क्लोजर थियो हैन। तर CFL चाहिँ यति तीनटामा मात्र क्लोजर हुन्छ, बाँकी रहेको भनेको इन्टरसेक्सन र कम्प्लिमेन्टेसनमा चाहिँ यो के हुँदैन, क्लोजर हुँदैन भन्छ। इन्टरसेक्सन र कम्प्लिमेन्टमा चाहिँ यो के हुँदैन, क्लोजर हुँदैन। सो द्याट तिमीलाई थ्योरीमा आउन सक्छ प्रुभ के अरे भेरिफाई द्याट CFL इज क्लोज अन्डर युनियन क्लिन स्टार र कन्क्याटिनेसन भन्छ। और के अरे CFL आर नट क्लोज अन्डर इन्टरसेक्सन अर कम्प्लिमेन्टेसन भन्नु आउँछ। यो 5वटा मात्र प्रपर्टी पर्छ हामीले है। कम्प्लिमेन्टेसन, ल कम्प्लिमेन्ट मात्र भनिदिउँ न है। रेगुलर ल्याङ्ग्वेज चाहिँ हाम्रो यो सबैमा क्लोजर हुन्थ्यो भने हाम्रो CFL चाहिँ यो तीनटामा चाहिँ क्लोजर हुन्छ भनेको मतलब त्यसले सेटिस्फाई गर्छ। बट इन्टरसेक्सन र कम्प्लिमेन्ट चाहिँ हाम्रो हुँदैन है। अब कसरी हुँदैन त्यसलाई एकताल ध्यान दिउँ। ठिक छ, अब युनियन हेर्नु पर्यो भने फर्स्टमा युनियन एकदम सजिलो छ हैन। युनियनको केसमा हेरौँ है त। ठिक छ, यसको नोट चाहिँ त्यही नोटबाट फलो गर है, युनियन। ठिक छ ल, अब युनियन कसरी हुन्छ होला, कसरी हुन्छ होला युनियन। ल, अब युनियन भन्ने बित्तिकै एटलिस्ट दुईटा ग्रामर त लिनु पर्यो हैन। दुईटा ग्रामर लिऊ ल। एउटा ग्रामर भनेको चाहिँ G1 भन्ने ग्रामर। अब ग्रामरको हामीलाई थाहा छँदैछ 4वटा टपलहरु। यसको के मान्दियो भने एउटा N1 नन टर्मिनल N1, त्यसपछि टर्मिनल T1, त्यसपछि यसको प्रोडक्सन रुलहरु होला P1, अनि यसको स्टार्टिङ सिम्बल होला S1। यो एउटा मेरो ग्रामर छ। ठीक छ, अब अर्को ग्रामर यो दुईटालाई युनियन गरेर देखाउनु पर्यो। अर्को ग्रामर भनेको G2 होला, त्यसको N2 होला, अनि T2 होला, त्यसपछि P2 होला, अनि फाइनली S2 होला। ल, सो द्याट यो मेरो के छ, दुईटा ग्रामर छ हो। अब मैले के गर्नु पर्यो, यिनीहरु दुईटालाई के गर्नु पर्यो, युनियन गर्नु पर्यो। अब युनियन गरेपछि त नयाँ एउटा ग्रामर बन्छ, पक्कै पनि G बन्छ। ठीक छ, G भन्ने एउटा के बन्छ, ग्रामर बन्छ। अब यो G भनेको चाहिँ के हुन्छ भन्दा G को लागि चाहिँ मैले नन टर्मिनल सिम्बल N मात्र राखेको छु, टर्मिनल सिम्बल T मात्र राखेको छ, प्रोडक्सन रुल P मात्र छ र स्टार्ट सिम्बल S मात्र छ। तिमीहरु भन ठ्याक्कै रेगुलर ल्याङ्ग्वेजमा यो कुरा बुझेको छ, तिमीले बिर्सिसक्यो होला त्यो फरक कुरा छ। तर ठ्याक्कै त्यो बेला मैले यति मजाले भनेको थिएँ, मैले एकदम मजाले नै भनेको जस्तो लागेको छ हैन। युनियनलाई एकदम एक्जाम्पल चाहिँ त्यो फिगर सहित मैले भनेको छु हैन। त्यो हेर्दाखेरि र अब हेर यो N भनेको के हुन्छ ल भन त, नन टर्मिनल सिम्बल भने यहाँ के हुन्छ, के हुन्छ यो दुईटालाई युनियन गर्दाखेरि के हुन्छ, नन टर्मिनल सिम्बल N भनेको के हुन्छ भन त, के हुन्छ। यो दुईटालाई मैले युनियन गर्दाखेरि यसमा आउने नन टर्मिनल सिम्बल भनेको त एउटा यही N1 आउँछ, अनि यही युनियन N2 पनि आउँछ। एक्ज्याक्टली N2 पनि आउँछ, अनि बाँकी रहेको भनेको के पनि आउँछ, यसमा थपेको भनेको यस पनि त हाम्रो नन टर्मिनल सिम्बल हो नि।
त्यही भएर अर्को के पनि आउँछ हाम्रो यस पनि आउँछ, युनियन यस गरेर पनि आउँछ। हेर दुईटाले युनियन गरेछ भने यसको पार्ट पनि आउनु पर्यो, यसको पार्ट पनि आउनु पर्यो, यसको पार्ट पनि आउनु पर्यो, र यसमा थपेको भनेको नयाँ टर्मिनल सिम्बल, सरी नयाँ नन टर्मिनल सिम्बल त यस हो। त्यही भएर N1 युनियन N2 युनियन यस भनेर थपेको छ, यो नन टर्मिनल हो, त्यही भएर यो थपेको छ। ल भन टर्मिनल सिम्बलहरू के आउँछ होला? ल भन टी के आउँछ? भन भन। T1 T2 T1 युनियन T2 मात्र, T2 T1 युनियन T2, किनकि हाम्रो P भन्ने प्रोडक्सन रुल हो, हाम्रो यस भनेको नन टर्मिनल, त्यही भएर T1 युनियन T2 भयो। ठिक छ। अब P भनेको कति आउँछ होला? P भनेको कति आउँछ होला? एउटा त यही आयो P1 युनियन P2 आयो, अरू कुनै आउँछ होला? नयाँ प्रोडक्सन कुन थपेको छ? हजुर त्यही P भनेको यो दुईटा भयो हैन हो। अब यहाँ ध्यान दिनुपर्छ है, हामीले यो दुईटालाई त के गर्यो? युनियन गर्यो हैन। भनेको मतलब मेरो यो यसले मेरो यस1 र यस2 दिइरा हो, खास गरी सरी यो P ले चाहिँ मेरो यो P1 र P2 दिएको भनेको म त यस्तो लेखेको मैले, यो P भन्ने रुलले हैन, P भन्न आएछ, यो यस भन्ने स्टार्ट, यो मेरो स्टार्ट सिम्बलले त मेरो के दिएको छ? एउटा एकताल यस पनि दिएको, यस1 पनि दिएको छ, अर्को ताल यस2 पनि दिइरहेको छ। भनेको मतलब यो युनियन एउटा थप्यो भने त अब कि योबाट कि यो हुन्छ कि योबाट यो हुन्छ, किनकि हाम्रो सिम्बल थपेपछि त एउटा नयाँ प्रोडक्सन रुल त थपिन्छ नि। त्यही भएर यसबाट हाम्रो S1 और S2 भनेर पनि यो पनि प्रोडक्सन रुल छ। यो कतिले बुझ्यो कतिले बुझेन प्लिज हेर। P1 र P2 त छ प्रोडक्सन रुल, जी ग्रामर 1 मा भएको P1 छँदैछ, ग्रामर 2 मा भएको P2 छँदैछ, तर हाम्रो नयाँ ग्रामरमा त के थपेको छ? यस भन्ने एउटा स्टार्ट सिम्बल थपेको छ। यो एस भन्ने स्टार्ट सिम्बल भएपछि त तिम्रो यस नयाँ स्टार्ट सिम्बल हो भने त यसको त केही न केही त प्रोडक्सन हुनु पर्यो नि त। यही प्रोडक्सन भनेको एकताल त्यसले माथिको स्टार्ट सिम्बल दिन्छ रे, कि ग्रामर 1 को लागि दिन्छ रे, और ग्रामर 2 को लागि दिन्छ रे, S2 को लागि दिन्छ रे, यसरी लेख्नु पर्यो। ठिक छ, यति कुरा बुझ्नु पर्यो। मेन भनेको दुईटा ग्रामर लिने, G1 G2 ग्रामर भयो, त्यसको ग्रामरको टपलहरू भनेको N1 T1 P1 S1, अर्को ग्रामरको लागि भनेको N2 P2 T2 S2 भयो। अब जुन चाहिँ कम्बाइन गरेको ग्रामर भनेको NTPS छ। N भनेको चाहिँ N1 र N2 को युनियन हुन्छ, तर N भनेको नन टर्मिनल सिम्बल हो। यो हाम्रो ठुलो ग्रामरमा जुन चाहिँ हामीले कम्बाइन गरेको छ त्यसमा यस भन्ने पनि थपेको भएर यो यस पर्यो। ठिक छ हैन, नन टर्मिनल सिम्बलमा यस पनि पर्यो है। अब टर्मिनल सिम्बलको लागि T1 र T2 मात्र भए पुग्यो, किनकि अरू कुनै पनि नन टर्मिनल छैन। प्रोडक्सन रुलको लागि P1 र P2 त परेको छ, तर यो यस भन्ने हाम्रो नयाँ सिम्बल आएको भएर फेरि यसले केही न केही त डिराइभ गर्नु पर्यो। त्यसले के डिराइभ गर्छ भन्दाखेरि S1 र S2 डिराइभ गर्छ, सो द्याट यो पनि युनियनमा आयो। ठिक छ। अनि हाम्रो यस भनेको त के हो? यस भनेको के हो? स्टार्टिङ सिम्बल अफ के हो? स्टार्टिङ सिम्बल अर स्टार्टिङ नन टर्मिनल भनेर हो। स्टार्टिङ यसको लागि चाहिँ स्टार्टिङ सिम्बल हो नि त, बुझिन्छ यो हो? यति हो भने, यति यस्तो हो भने अब तिम्रो यो जुन चाहिँ ग्रामरले बनाउँछ नि, यो ग्रामर छ नि हो, यसले बनाउने ग्रामरहरू पनि के नै हुन्छ? कन्टेक्स्ट फ्री नै हुन्छ भन्छ अरे। बुझ्यो कि नै? भनेको तिमीले लास्टमा गएर जी भनेको के गरे हो? G1 युनियन G2 गरे के, G1 युनियन G2 गरे यसरी। यो बुझ्यो कि नै? ल यो बुझेन भने ल हेर एक्जाम्पल, हेर एक्जाम्पलबाट म बुझिदिन्छु। ल हेर है, एक्जाम्पलबाट बुझाउँछु म। सपोज मेरो ग्रामर एउटा G1 छ, ठिक छ। G1 भन्ने ग्रामर छ। G1 भन्ने ग्रामरमा S1 भनेर के छ भने, S1 भनेर के छ भने AS1 A यस्तो छ। S2 भनेर S1 भनेर फेरि के छ भने B S1 B छ रे, सपोज यस्तो छ। ठिक छ। अनि यो S1 ले फेरि मेरो के पनि दिइरहेको छ? एम्प्टी प्रोडक्सन पनि दिइरहेको छ। यस्तो छ रे ग्रामर है। अब S2 भन्ने सिम्बल छ रे, S2 बाट के डिराइभ भइरहेछ भने AB S2 र S2 र S2 ले मेरो के दिइरहेछ? यसले एम्प्टी पनि दिइरहेछ, यसरी एम्प्टी पनि दिइरहेछ। यस्तो छ रे हो। अब मैले के गर्नु पर्यो? मैले नयाँ ग्रामर बनाउनु पर्यो G भनेर, जसलाई मैले के गर्ने हो? यही G1 र G2 लाई के गर्ने? युनियन गर्ने हो। G1 र G2 लाई युनियन गर्ने हो। ठिक छ। अब युनियन गर्दाखेरि सबै टर्मिनल सिम्बलहरू, नन टर्मिनल सिम्बल सबै त भइसक्यो। अब हामीलाई प्रोडक्सन रुलहरू मात्र अलिकति के गर्नु? कम्बाइन गर्न गाह्रो हैन।
अब के भन्छ भने मेरो नयाँ सिम्बल हेर है, अब मलाई अब सबै लेखेर देखाइदिउँ न। यहाँ तिमीलाई अघिको जे लेख्यो सबै कुरा लेखेर देखाइदिउँ न। यहाँ यो ग्रामरमा मेरो के हुन्छ ल हेर। G1 मा मेरो के छ, टर्मिनल सिम्बलहरू यहाँ के छ, सरी नन टर्मिनल के छ, एउटा S1 मात्र छ हो, अरू छैन। नन टर्मिनल सिम्बल यहाँ कुन छ, कुन छ नन टर्मिनल? ए र बी छ, ए र बी छ, ए बी एप्सिलन एप्सिलन पनि रहेछ, एप्सिलन रहेछ। यसको प्रोडक्सन रुल भनेको के हो, यही हो। यसको पी भनेको यही हो, ठिक छ। अनि आर को स्टार्टिङ सिम्बल भनेको के हो, S1 आएको छ ल। G1 भनेको यो भयो, ठिक छ। अब G2 को लागि हेरौँ। G2 को लागि हेर्ने भए हाम्रो नन टर्मिनल सिम्बल भनेको कुन छ, यही S2 मात्र छ, S2 मात्र आएको छ। अब यसको पनि टर्मिनल सिम्बल हेर्ने भने AB S2 छ, AB एप्सिलन छ, AB एप्सिलन छ हो। अब यसको पनि प्रोडक्सन रुल हेर्ने भए यही हो। पी भनेको त यही हो, यो P2 भयो, यो P1 यो हो हैन, यही डिराइभ भएको कुरा P1 हो, यो डिराइभ भएको कुरा P2 हो। अब यसको स्टार्टिङ सिम्बल भनेको के छ, S2 हो, ठिक छ। अब मैले नयाँ बन्ने ग्रामरमा के हुनु पर्यो भने, नयाँ बन्ने ग्रामर के हुनु पर्यो भने मेरो नन टर्मिनल सिम्बल कुन हुनु पर्यो, S1 हुनु पर्यो, S2 पनि हुनु पर्यो हो। अनि साथसाथै यसमा आउने जुन चाहिँ नयाँ सिम्बल छ त्यो पनि हुनु पर्यो, यो तीनटा हुनु पर्यो र अहिले डिराइभ गर्दाखेरि आउँछ। अनि यसमा आउने भनेको के छ, यसको टर्मिनल र यसको टर्मिनल हुनु पर्यो भने एज इट इज ए, यसलाई पनि ब्राकेटमा राख्दिउँ न, ठिक छ। ए बी र एप्सिलन हुनु पर्यो, ठिक छ। अब यसको प्रोडक्सन रुल अहिले एकछिनमा भनौँ ल। यसको स्टार्टिङ सिम्बल चाहिँ के भयो, यस भइदियो क्या ल। हेर अब P1 अब मैले यो दुईटालाई कम्बाइन गर्नु पर्यो भने के हुन्छ, यसबाट मैले के दिएको भने थिएँ, S1 और S2 भनेर दिएको छ, ठिक छ। अनि S1 ले मेरो के दिएको छ, A S1 A और B S1 B और एप्सिलन दिएको छ। अनि S2 ले मेरो के दिएको हो, AB S2 र मेरो के दिएको, एप्सिलन दिएको। ल हेर त, अब यो यसको प्रोडक्सन रुलहरू हेर त, यस गिभ्स S1 र S2। अनि अघि आएको थियो नि युनियनमा, हेर त, यो भनेको P1 हो, यो भनेको के हो, P2 हो। P1 र P2 त परेको छ, साथसाथै के पनि नयाँ आएको छ, एउटा नयाँ प्रोडक्सन रुल पनि आएको थियो, त्यो भनेको यस गिभ्स S1 और S2। ल हेर त्यही आएको छ हाम्रो। P1 र P2 त छँदैछ, तर के पनि थपेको, S1 र S2 पनि थपेको, सो द्याट अब तिम्रो यहाँ प्रोडक्सन रुल थपेको भनेको यही कुरा थप्या हो क्या। यसरी गराएको ग्रामर बुझिन्छ। यो गर्दा पनि के नै हुन्छ अरे, फेरि त्यही ग्रामर भित्र नै पर्छ भन्छ क्या, ठिक छ। ट्राई गर न, नत्र ट्राई गरौँ न होइन, पर्छै पर्दैन, हेरौँ चेक पनि गरौँ। अब यो ग्रामर भनेको तिमीहरूलाई थाहा छँदैछ, यो ग्रामरले के दिन्छ, यो ग्रामरले के दिन्छ। यो त हामीले हेरिरहेको ग्रामर हो, A को पावर n B को पावर n दिन्छ त्यसले। यसले मेरो के दिन्छ, यसले मेरो AB दिन्छ, AB खाले दिन्छ, AB दिन्छ, यस्तो दिन्छ, ठिक छ। अब मैले यो दुईटालाई AB भयो। अब मैले यो दुईटालाई युनियन गरेँ भने के आउनु पर्यो मसँग, ए आउनु पर्ला हैन, यसलाई गर्यो भने के आउँछ, यसलाई दुईटालाई युनियन गर्यो भने यसबाट मेरो आउने भनेको AB आउनु पर्यो, यसबाट पनि मेरो AB आउन सक्छ, यसबाट आउने भनेको BB आउन सक्ला, अनि यो भनेको AB आउन सक्ला हैन। यो पनि हाम्रो CFL हो, यो पनि हाम्रो CFG हो, CFL हो। सो द्याट त्यो यो आउने कन्टेन्टहरू पनि फेरि केमै पर्छ, यसै भित्र पर्छ भनेको छ क्या। बुझिन्छ यो? बुझिन्छ कि नाइ? बुझ्छ है। त्यही भएर एउटा एक्जाम्पल तिमीले दिनु पर्यो, ठ्याक्कै रेगुलर ग्रामरको जसरी त्यहाँ प्रुभ गरेको थियो हामीले त्यसरी नै प्रुभ गरे क्या। त्यहाँ के थप्यो भने एउटा बुझ्नुपर्ने कुरा चाहिँ यो हो क्या, यो युनियनमा यो कुरा बुझ्यो भने कन्काटिनेसनमा सजिलो छ है। कन्काटिनेसनमा भनिदिइहाल्छ है त, यो यसले S1 और दिएको छ नि। अब कन्काटिनेसन गर्ने पछि के हुन्छ भन्दाखेरि यसले के दिन्छ तिमीलाई, यसले S1 डट S2 कन्काटिनेसन गरिदिने। यही एक्जाम्पलमा यो मात्र डिफ्रेन्ट गर्यो भने हाम्रो के भनिदिन्छ, कन्काटिनेसन पनि हुन्छ भन्छ। S1 डट S2 और पहिला
S2 डट S1 राखे पनि हुन्छ होइन, हामीलाई अब कुन चाहिँ ल्याङ्ग्वेज अगाडि चाहिने हो होइन, S1 डट S2 S2 डट S1 राखे पनि हाम्रो कन्क्याटिनेसन पनि हुन्छ भन्छ। ठिक छ, यही मैले धेरै लेखेन होइन, मैले यही ग्रामरलाई नै कन्क्याटिनेसन पनि गर्दै होइन। कन्क्याटिनेसन गर्नलाई चाहिँ के हुनु पऱ्यो भने S1 ले मेरो के दिन्छ, अघि त S1 अर दिइरहेको थियो भने अब S1 डट S2 दिनु पर्यो यसरी है। अब स्टार्टिङ सिम्बल भनेको यस भएको निको तिम्रो के भयो S1 डट S2 भइदियो। अब S1 ले जे प्रोड्युस गरेको छ त्यो यहाँ आउँछ, S2 ले जे प्रोड्युस गरेको त्यो यहाँ आउँछ। अब ठ्याक्कै अनि यो S1 डट S2 ले गरेको कुराहरू तिम्रो यहाँ नै आइहाल्छ। ठिक छ, अहिलेको एक्जाम्पल लिएर तिमीहरूले गर्दै हुन्छ यो कुराहरू है। ठिक छ, अब अर्को आयो क्लिन। मैले यो कन्क्याटिनेसनको बारेमा त्यति विधि भएन है, तिमीहरूले यो खालि कहीँ चेन्ज हुने, खालि S1 डट S2 मात्र गरिदिने। अहिलेको एक्जाम्पलमा अघि S1 और S2 गरेको थियो नि, अब S1 डट S2 गरिदिने। ठिक छ, अब अर्को भनेको चाहिँ के अरे क्लिन स्टार गरिदिन्छु। अनि कति बज्यो, यो 3टा गरेर भोलि रिमेनिङ अरू गरौँ न होइन। क्लिन स्टारको बारेमा है त, क्लिन स्टार ल कसरी गर्ने होला क्लिन स्टारलाई? क्लिन स्टारलाई कसरी गर्ने होला? ल क्लिन स्टार भनेको त थाहा छ नि होइन, कुनै पनि 0 एस्टिक लेख्छ नि होइन, यसलाई आइदर हामी एम्टी भन्न सक्छौँ और 0 और 1 सरी 0 0 यस्तो हुनसक्छ, यो त हामीलाई थाहा छ। क्लिन स्टार भनेको 0 और मोर हो होइन। अनि कुनै पनि ग्रामरले है, कुनै पनि ग्रामरलाई हामीले यस्तो क्लिन स्टार गर्दाखेरि के चाहिँ हुन्छ र आफैले त्यसलाई आफैलाई कल गर्छ, कुन बेला कल गर्छ भन्ने कुराको एजम्पसन हो क्या यो चाहिँ है। ठिक छ, ठिक छ, यसलाई म भोलि भनिदिउँ ल होइन। कस्तो घाँटी दुखे जस्तो भयो होइन, यसलाई म भोलि भनौँ ल। अनि बाँकी रहेको डिसिजन प्रपर्टी यसको लास्ट टर्म छ, यसपछि इन्टरसेक्सन र के अरे एउटा इन्टरसेक्सन र के अरे कम्प्लिमेन्ट एउटा बाँकी छ। इन्टरसेक्सन बुझेपछि कम्प्लिमेन्ट बुझि नै हाल्छ। यो 3टा कुरालाई भोलि भन्छ। अनि डिसिजन अल्गोरिदम चाहिँ एउटा बाँकी हुन्छ, त्यो गरेपछि यो च्याप्टर चाहिँ सकिन्छ है। र ठिकै छ, तिमीहरूको एटेन्डेन्स गर्छु म, रेकर्डिङ अफ गरिदिन्छु है। बुझिरहेको छ कि नै प्लिज भन त, यो टिओसी सब्जेक्ट बुझे जस्तो लाग्छ आफू